ओके, सो गाइस, सबसे पहिला चाहिँ इट्स नट लाइक हजुरको एकदम त्यो दायरामा राखेको हामीले हजुरलाई क्यामेरा अफ गरिदिनु, माइक अफ गरिदिनु भनेर। क्यामेरा चाहिँ अन गरिदिनु होला यदि ब्यान्डविथ हजुरको पुग्छ र नेटवर्कको स्ट्रेन्थ पुग्छ भने। माइक चाहिँ अफ गरिदिनु होला। हजुरलाई केही पनि बिचमा कुनै पनि क्वेसन्स आयो भने आई विल बी फेसिलिटेटिङ यु इन बोथ द ल्याङ्ग्वेजेस, इङ्ग्लिस एन्ड नेपाली। अनि हजुरहरूले च्याट बक्समा आफ्नो क्वेसन्सहरू, केही पनि टेक्निकल प्रब्लमहरू भयो भने, मेरो आवाज आएन भने, म अड्की अड्की मेरो आवाज आयो भने प्लिज च्याट बक्स युज गरिदिनु होला है। हामी सबैजना अर्गनाइजिङ कमिटीबाट मेम्बरहरू हुनुहुन्छ, म आफै पनि च्याट बक्स हेरी हेरी हजुरहरूको सहायतामा उपस्थित हुन्छु। अर्को भनेको लास्टमा हामी एउटा क्युएनए सेसन र एउटा समरी टाइप्स पनि गर्छौँ। अनि त्यो गर्दाखेरि सुरुबाट हामीले जे भनेको छ त्यो सबैलाई हामी एकचोटि जेस्टमा रिभाइज जस्तो गर्छौँ। अनि बिचमा हजुरको यदि कमेन्ट्स जस्तो केही आयो, जस्तै मैले केही पनि भनिरहेको छु होइन, सपोज आई स्पिक समथिङ रङ, ह्युमन न हो, ह्युमनबाट इरर हुन्छ नै होइन। इफ आई स्पिक समथिङ रङ प्लिज करेक्ट मी है। हजुरलाई मभन्दा बढी नलेज हुनसक्छ कुनै पनि फिल्डमा। अनि त्यो भइसकेपछि प्लिज युज द च्याट बक्स, कमेन्ट गरिदिने। लास्टमा हामी कोड गरेर हजुरलाई थ्याङ्क पनि गर्छौँ। अनि हजुरले यदि मैले कुनै सेसन भनेर होइन, पहिला पनि हजुरहरूले एमयुएन अटेन्ड गर्नुभएको छ भने, मैले लास्ट टाइम यो अटेन्ड गरेको थिएँ, हजुरले चाहिँ मलाई अहिले यो भन्नुभयो, मेरो पुरानोमा त यस्तो यस्तो भएको थियो भनेर हजुरले त्यो आफ्नो स्टेटमेन्ट राखे नै हुन्छ है, ताकि नयाँ नयाँ सबैजना जो हुनुहुन्छ उहाँहरूले सिक्न पनि पाउनुहोस्। अब कुनै पनि चिज सिक्दाखेरि सबैभन्दा अगाडि हामीले बेसिक्सबाट स्टार्ट गर्नुपर्छ है। अब बेसिक्सबाट स्टार्ट गर्दाखेरि हामीले कुन इभेन्टको लागि अहिले हामी वर्कसप गरेर हो, इट्स कल्ड दि मोडल युनाइटेड नेसन्स। अब सबैलाई मोडल भने चाहिँ त्यो मोडलिङ याद होला, इट्स नट मोडलिङवाला चिज होइन। मोडल युनाइटेड नेसन्स, यसमा मोडल भन्ने वर्ड भनेको चाहिँ त्यो सिमुलेसन फर्मेट के, केही पनि चिजको त्यो डेमो हुन्छ नि, कुनै पनि चिजको रिफरेन्स जस्तो, यसको स्वरूप जस्तो के, रिफ्लेक्सन टाइप, त्यो मोडल हो कि चाहिँ मोडल युनाइटेड नेसन्स। त्यो भनेको युनाइटेड नेसन्सको एउटा सिमुलेसनको फर्मेट। संसारमा जस्तै नेपालकै केस लिउँ न त, नेपालमा एउटा गभर्मेन्ट छ होइन, सबैजनाले यो पढ्नु नै भएको छ सानो सानो क्लासहरूमा, स्कुलमा। एउटा गभर्मेन्ट हुन्छ, त्यसको लेजिस्लेटिभ हुन्छ, त्यसको जुडिसरी हुन्छ, सबैजना चेक एन्ड ब्यालेन्स गरेर एउटा कन्ट्री नत्र कुनै पनि टेरिटरी चलाउँछ है। त्यसै संसारभरिको सबै गभर्मेन्टहरू पनि एक ठाउँमा आएर त कुनै डिसिसन लिनु पर्ला होला नि त। जस्तै नेपालमा कोभिड भ्याक्सिन कम भयो अरे होइन, नेपालमा कोभिड भ्याक्सिन कम हुँदा नेपालले दुईवटा चिज गर्न सक्छ। एउटा, नेपालले आफै उत्पादन गर्न सक्छ इफ पोसिबल। अर्को भनेको नेपालले अरूबाट माग्न सक्छ एड डोनेसनको रूपमा होइन। त्यो एड एन्ड डोनेसन माग्दाखेरि चाहिँ नेपालले कसको अगाडि गएर भन्ने त, जोसँग क्षमता छ। जस्तै अहिले इन्डिया कुनै क्राइसिसमा परिरहेको छ, नत्र इन्डियासँग पनि माग्न हुन्थ्यो, इन्डियाले आफै अहिले हेल्प चाहिरहेछ। अब इन्डिया जस्तो पावरफुल नेसनलाई सुधा हेल्प चाहिँदा इन्डिया जस्तो नेसन कहाँ जाने त भनेपछि एउटा फोरम बनायो के। सुरुमा धेरै पहिला यो आइडिया आइसकेको थियो, त्यो बेलामा यसलाई लिग अफ नेसन्स भनिन्थ्यो। त्यो लिग अफ नेसन फेल भयो। अब फेल भइसकेपछि अब ह्युमनको एउटा हुन्छ नि पर्सुएसिभ नेचर, एकदम त्यो यो फेल भयो म एक स्टेप अगाडि अझै जाम भन्ने हुन्छ नि होइन। दुईजना मान्छे थियो क्या, एउटा फ्र्याङ्कलिन डी रोजवेल्ट अनि एउटा विन्स्टन चर्चिल भन्ने। हजुरहरूले यो अमेरिका र बेलायत, युके एन्ड युएसए, यसको नाम त सुन्नु भएको छ होला होइन। यो दुईवटा देशको सबसे हेडहरू चाहिँ होइन, प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट, यिनीहरू मिलेर चाहिँ एउटा ग्लोबल फोरम फर्म गरौँ न भन्ने यिनीहरूको इच्छा आएछ होइन। अनि यिनीहरूले के गर्यो भनेदेखि यस्तो एउटा फर्मेट बनायो जुनमा कुनै पनि डिसिजन लिइसकेपछि, कुनै पनि एउटा सल्युसन ल्याइसकेपछि कसैले पनि इग्नोर गर्न नसक्ने खालको के, त्यसलाई लास्टमा युनाइटेड नेसन्स भन्ने, संयुक्त राष्ट्र भनेर भनिन्छ नि नेपाली समाचारहरू सुन्दाखेरि, यही हो संयुक्त राष्ट्र। यसको यो लोगो पनि त्यही डिनोट गर्छ। पुरै अर्थको म्यापलाई हामीले बाहिर रेडारमा राखेका छौँ, अनि साइडबाट ओलिभ लिप्सहरू राखेका छौँ, जुन भनेको युनिटी एन्ड पिस, युनिटी एन्ड पिसको सिम्बल हो यो चाहिँ। अब यो कहिले फर्म भयो त, वर्ल्ड वारहरूको बारेमा हामीले पढेछौँ। मान्छेको कस्तो नेचर हुँदो रहेछ भनेपछि मेरो मामुले पनि भनिसिन्छ कि पढेर जान्छ मान्छे कि पढेर जान्छ अरे कि। संसारभरि नै सङ्कट आइसकेपछि बल्ल दिमाग खुलेर मान्छेहरूले ल अब चाहिँ गर्नै पर्छ भनेर भन्यो। अनि वर्ल्ड वार 2 पछि चाहिँ वर्ल्ड वार 2 सकिँदैमा यो आइपुग्यो कि। अनि यो आइसकेपछि वर्ल्ड वार 2 रेस्टमा गयो
भनेपछि दिस वाज वान अफ द रिजन्स जसले वर्ल्ड वार 2 लाई रेस्टमा लग्यो र सबै संसारलाई एक ठाउँमा लिएर आयो एउटा कमन ग्राउन्डमा। त्यही भएर युनाइटेड नेसन्सलाई एकदम इम्पोर्टेन्ट मानिन्छ, थ्याङ्क गरिन्छ। अब युनाइटेड नेसन्स त डिप्लोमेटहरूले गर्यो होइन, प्राइम मिनिस्टरहरूले, ठुल्ठुलो मान्छेहरूले। अब त्यो ठुल्ठुलो मान्छे पुग्नलाई त त्यो हुने बिरुवाको चिल्लोपात भनिन्छ नि, सानैबाट सिक्दै जानु पर्यो नि त। अब त्यो सानैबाट सिक्दा जानलाई स्कुल करिकुलममा हाल्नु पर्यो। त्यही भएर मोडल युनाइटेड नेसन्स भन्ने नेदरल्यान्ड्समा है, नेदरल्यान्ड्समा मोडल युनाइटेड नेसन्स भनेर सोच्यो कि यिनीहरूले, स्कुलको बच्चाहरूलाई पनि सिकाइदिउँ, सजिलो होला हामीलाई एम्बेसेडर बनाउन भनेर यिनीहरूले स्कुलको करिकुलममा राख्यो। बिस्तारै बिस्तारै नेदरल्यान्ड्सबाट युरोपभरि गयो, युरोपबाट एसियाभरि आयो, एसियाबाट अफ्रिका गयो, युएसए भरि, चारैतिर गर्दा गर्दा अब यो चिज चाहिँ संसारभरि नै छ। त्यही भएर यसको मेन सिग्निफिकेन्स चाहिँ हजुरको सर्टिफिकेटहरूको सिग्निफिकेन्स संसारभरि हुन्छ, नम्बर 1। नम्बर 2, सबै देशले इन्करेज गरिरहेको छ युथहरूलाई नयाँ कुरा सिक्नलाई, त्यही भएर हजुरहरूको सिग्निफिकेन्स पब्लिक स्पिकिङमा पनि जान्छ यसको। त्यही भएर कुनै पनि बेला एमयुएनहरू जस्तो केही पनि पायो भने म अपर्च्युनिटी मिस नगर्नु भन्ने रेकमेन्ड चाहिँ गर्छु है। मुभिङ फरवर्ड, अब कुनै पनि चिजलाई हामीले सपोज त्यसको बेसिक्स डिफाइन गरिसकेपछि त्यसको इन्ट्रोबाट स्टार्ट गर्नुपर्छ होइन। मैले अघिदेखि हजुरहरूलाई डिफाइन गरिसकेँ, तर अब आउँछ कम्प्लेक्स पार्ट। त्यही भएर एउटा नोटबुक नत्र एउटा पिस अफ पेपर अनि एउटा पेन लिएर रेडी बस्नुहोस्। नोट टेकिङ यस्तो बेलामा नोट टेकिङ गरायो दाइले भन्नु नोट टेकिङ गर्नुपर्छ नि, नत्र हजुरले पछि रिफरेन्स के लिने त। जस्तै आज मैले यत्रो भनेर होइन, बिर्सिन्छ क्या मान्छेले। तर अनलाइन भने जस्तो फेस पनि देखाएको छैन, झनै त्यो म्यानिपुलेट हुँदैन नि त, सरी म्यानिपुलेट कम्युनिकेट हुँदैन होइन। अब भोलि पनि हजुरले के भन्नुहुन्छ होला, त्यो भइसकेपछि 2 दिनको लोड बढेर तेस्रो दिनमा बिर्सिन्छ क्या सब चिज। सो एउटा नोटबुक एउटा पेन लिएर रेडी बस्नुहोस्। हामीले भर्खर के डिस्कस गऱ्यौँ, एउटा युनाइटेड नेसन्स के हो, अर्को त्यो कसरी बन्यो र मेन रोल प्लेयर को थियो। फ्र्याङ्कलिन डी रोजवेल्ट भन्ने मान्छे चाहिँ सुरुबाटै लिग अफ नेसन्समा पनि थियो के, लिग अफ नेसन्सको त्यो बनाउनेतिरमा पनि थियो, तर उसको त्यो फेल भयो नि त। अनि उसले चाहिँ ल एउटा अझ बनाऊँ भन्ने भयो। अब त सुरुमा त हजुरहरूले त्यो ब्रिटिस शासन कोलोनाइजेसनहरू पनि सुन्नु भएको छ नि त। त्यही भएर तिनीहरू थियो सुपर पावर भनेपछि कुनै पनि चिजलाई अगाडि ल्याउनलाई एउटा पावरफुल मान्छे चाहियो नि त। त्यही भएर युनाइटेड स्टेट्स र युके मिलेर चाहिँ बनाएको। मेन आइडिया फ्र्याङ्कलिन डी रोजवेल्टको थियो, टिपी हुन्छ। अनि यो बनाउँदाखेरि चाहिँ मेन रोल प्लेयर, किनभने फाइनेन्सियल एड चाहिन्छ, मान्छेहरूको एड चाहिन्छ, ह्युमन फोर्स चाहिन्छ होइन, सबै चिज चाहिन्छ। त्यही भएर युनाइटेड किङडमसँग कोलाब गरेको यो हो युनाइटेड नेसन्सको डिस्क्रिप्सन। अब नेपालमा के कसो काम गरिरहेछ, कहाँ छ नेपालमा युनाइटेड नेसन्सको अफिस, यो सबै चिज हामी आउने बेलामा डिस्कस गर्छौँ। अहिले चाहिँ एउटा चिज चाहिँ के याद राख्नुहोस् भनेदेखि, पुलचोकमा, ललितपुर जिल्लामा पुलचोकमा हजुरहरूले पुलचोक कलेज देख्नु भएको छ, इन्जिनियरिङ कलेज। त्यसको ठ्याक्कै अपोजिटतिर त्यही वरिपरि परिसरमा हाम्रो युनाइटेड नेसन्सको इन्फर्मेसन सेन्टर छ है। अब कसैको मामा बाबा पनि त्यसमा काम गर्न सक्नुहुने होला होइन, यहाँ 75 जना मध्ये, आई डोन्ट नो। त्यो सेन्टर छ त, इन्फर्मेसन सेन्टर। हजुरहरूलाई कुनै पनि दिन त्यो फ्री अफ त्यो है, फ्री अफ कस्ट टु भिजिट, अनि दिन्छ पनि, अथोरिटी पनि दिन्छ जानलाई। सो पेन्डेमिक पछि कुनै पनि बेला यदि इन्ट्रेस्ट छ भने त्यहाँ जाने, मान्छेलाई भेट्ने, कसरी हजुरहरू एम्बेसेडर बन्नुभयो, के हो कसो हो, सब गएर बुझे हुन्छ। त्यहाँ लाइब्रेरी पनि छ एउटा, हाइली रेकमेन्डेड। मुभिङ फरवर्ड, अब एमयुएनमा छिरौँ। पेन र पेपर रेडी होला है? ओके। सो मैले भर्खर भने नि वर्ल्ड वार भइसकेको थियो, अनि वर्ल्ड वार भइसकेपछि चाहिँ अब यसलाई बच्चामा पुऱ्याउँ। जस्तै ठुल्ठुलो एम्बेसेडरहरू हुन्छ होइन, अब एम्बेसेडरहरू त बनाउनलाई त बच्चैदेखि सिकाउँदै जानु पर्यो। उसभित्र केही नेचुरली पनि हुनु पर्यो, पब्लिक स्पिकिङ के हुन्छ नि। त्यो नेचुरली जबसम्म आउँदैन तबसम्म मान्छेले सिक्ने जागर गर्दैन कि। अर्को इन्ड्युस्ड लर्निङ हुन्छ नि। त्यो दुइटै मध्ये कुनै पनि तरिकाले बच्चाले सिकोस् भनेर यो चाहिँ करिकुलममा पनि ल्याइएको छ। पहिला कहाँबाट स्टार्ट भएको थियो? नेदरल्यान्ड्सबाट, जसको नाम थियो द हेग इन्टरनेसनल मोडल युनाइटेड नेसन्स। यहाँ छ द हेग इन्टरनेसनल मोडल युनाइटेड नेसन्स। सो यहाँबाट स्टार्ट भएको थियो, बिस्तारै चारैतिर गयो। अनि सरी, त्यसपछि रिफ्लेक्ट आइडिया गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हाम्रो हार्वर्डहरू सुन्नु भएको छ होला हजुरले नाम, त्यसपछि अक्सफोर्ड युनिभर्सिटी, स्ट्यानफोर्ड, अनि
नेपाल इन्डियामा पनि बिस्तारै सेन्ट जेभियर्समा भएको थियो सबसे पहिलो। म त्यही पहिलो एमयुएन ब्याच हो क्या नेपालको चाहिँ। अनि सेन्ट जेभियर्समा इन्डियन इन्टरनेसनल एमयुएन भएको थियो, इन्डियाबाट मान्छे आएर नेपालमा अर्गनाइज गरेको थियो। त्यो बेलामा चाहिँ मलाई चाहिँ मेरो स्कुलले जबरजस्ती पठाएको थियो, तर आज 4 वर्षपछि म हजुरहरूलाई कन्भिन्स गरिरहेको छु कि इट इज वर्थ गिभिङ अ ट्राई। इट वाज अ ओके एक्सपिरियन्स फर मी, किनभने त्यो बेलामा नेपालमा मलाई यसरी गाइड गर्न सक्ने कोही पनि थिएन कि। जस्तै अहिले मैले म राम्रो छु भने होइन, हामी मेरो ब्याचको स्टुडेन्टहरू चाहिँ आजकल वी आर गिभिङ एसए वर्कसप्सहरू क्या सबैलाई, ताकि हाम्रो जुनियरहरूलाई हामीले फेस गरेको प्रब्लम नहोस्। हामीले स्टार्ट गर्दा हामीलाई त युनाइटेड नेसन्स भर्खर सोसल बुकमा पढाएको थियो, टुप्लुक्क टिप्यो अनि सेन्ट जेभियर्समा प्रोग्राम भइरहेछ जा भन्यो, गयौँ। हामीले सिम्पल प्रोग्राम होला भनेको ओपनिङ सेरेमनी देखेरै तर्सेँ क्या म त। अनि सेकेन्ड डे पनि केही पनि बोलिएन, बोलियो फर्स्ट डेको एन्डमा गएर बल्ल सिकियो कसरी बोल्ने। सेकेन्ड डे बिचसम्म केही पनि बोलिएन, सेकेन्ड डे अन्तिमसम्म थोरै थोरै सिकियो। त्यसपछि लास्टै टेन्सन भयो, घर आएँ। घर आएर मामुलाई यसो यसो भयो के गर्ने भनेर, अनि मामुले थोरै स्कुलमा तिमीलाई इलोकुसन कम्पिटिसन, स्पिच कम्पिटिसन, वक्तृत्व कला के हुन्छ नि, के सिकाउँछ त्यो सबै चाहिँ याद राख, अनि आफ्नो टिचर लेक्चर सोध भन्नुभयो। मैले आफ्नो सोसल टिचरलाई कल गरेँ राति 8 बजीतिर, अनि उहाँहरूलाई सोधेँ। अनि उहाँहरूले पनि के टिप्सहरू दिनुभयो, यसरी यसरी यो कुराहरू चाहिँ मेन हो है युनाइटेड नेसन्समा, जुन हामी अहिले डिस्कस गर्छौँ। त्यो बेला मसँग यस्तो थिएन नि त होइन, त्यो कुराहरू मेन हो है भनेर भन्नुभएको थियो। मैले टिपेको थिएँ होइन। तेस्रो दिन हाम्रो डायसहरूले पनि हामीलाई त्यति वर्कसप दिनुभएको थिएन होइन, टु बी भेरी फ्रेङ्क। अनि तेस्रो दिन गएर चाहिँ स्टार्टिङ वाज टफ। हेर है, कुनै पनि चिजमा आइस ब्रेक स्टार्ट गर्नु, अगाडि जानु इज टफ, सबैको लागि टफ हो। तर आई ट्राइड। अनि मेरो पहिला एकजना साथीले गरिसकेको थियो, हि वान अ अवार्ड। अनि आई वाज अल्सो फर्चुनेट टु विन एन अवार्ड, कमिटी अवार्ड। मैले ठ्याक्कै फर्स्ट प्राइज, सेकेन्ड प्राइज, थर्ड प्राइज भन्ने चाहिँ पाएन, तर कमिटी अवार्ड चाहिँ पाएँ। फर्स्ट टाइम युएनमा त्यो पाउनु इज अ भेरी ग्रेट इन्करेजमेन्ट के। धेरैजना मान्छे पनि यस्तो हुन्छन् जसले फर्स्ट एमयुएनमै धेरै अवार्ड पाइसक्छन् है, टु बी भेरी अनेस्ट। तिनीहरू चाहिँ जेम हो क्या, जेम एकदम। अब मैले त्यो पाइनँ, तर पनि आई गट एन्ड बुस्ट अप नि त, यो ठिक छ, अवार्ड पाइदो रहेछ, मेरो स्किलहरू हल्का फ्लोरिस भइरहेछ अनि अगाडि बढ्न मिल्छ। सो मेरो पर्सपेक्टिभबाट चाहिँ यो चाहिँ हो मेरो लागि इम्पोर्टेन्स। त्यही भएर स्कुल करिकुलममा राख्नु इज द बेस्ट थिङ यु क्यान डु। स्कुलहरूको लागि, स्टुडेन्ट्सहरूको लागि त्यो सिक्नु इज द बेस्ट थिङ। हाम्रो अब्जेक्टिभ के हो त त्यसो भए? हाम्रो अब्जेक्टिभ मेन भनेको एउटा इन्करेज गर्नु टिचिङ लर्निङ प्रोसेस। लेजिस्लेचर पढाएको छ, एक्जिक्युटिभ पढाएको छ, सोसल इक्जाममा 10 मार्क्सको आन्सर लेखाएको छ, तर भित्र त बुझ्नु पऱ्यो नि त प्र्याक्टिकली होइन। त्यही भएर यस्तोहरू हुन्छ। नेपाली पार्लियामेन्ट डिबेट हुन्छ, यो मात्र होइन है, एमयुएन मात्र होइन, हाम्रो डिप्लोमेटिक के अरे डिप्लोमेटिक डायलग एमयुएनको साथीहरूले अस्ति नेपाली पार्लियामेन्ट फर्मेट पनि गर्ने भन्ने कुरा आएको थियो मैले सुन्दाखेरि। उहाँहरूले यो पनि गर्नुहुन्छ होला, त्यही भएर यदि एमयुएन मन पऱ्यो भने हजुरहरू त्यो पनि अटेन्ड गर्नु होला। सो अब्जेक्टिभ हाम्रो त्यही हो कि प्रमोट गरौँ है, प्र्याक्टिकल नलेज जे पनि सिकिन्छ त्यसलाई प्रमोट गर्दै अगाडि बढौँ। सेकेन्ड थिङ इज डिसिजन मेकिङ डिप्लोमेटिक बनाऊँ स्टुडेन्टहरूमा। धेरै पढिन्छ क्या, धेरै चिज पढिन्छ। बिस्तारै बिस्तारै सिनियर्सहरू भएर युनिभर्सिटीमा जाँदाखेरि हजुरहरूले ल पढ्न सक्नुहुन्छ, इन्टरनेसनल रिलेसन्स पढ्न सक्नुहुन्छ, धेरै चिज नन टेक्निकल टेक्निकल सब। तर पनि कतै पनि जाँदाखेरि अफिस पनि कोही हजुर सिइओ भएर रन गरिराख्नु भएको छ भने यु निड टु थिङ्स, एउटा डिप्लोमेसी र अर्को डिसिप्लिन, अघि हाम्रो विराज सरले भने जस्तै। सो यो दुइटा सिकाउने पनि एमयुएनले थोरै जिम्मा लिएको छ है, किनभने हाम्रो डिसिप्लिन त मेन्टेन गर्नै पर्छ। युआर रोल प्ले भन्छ नि। सो हजुरले चाहिँ एउटा डिप्लोमेटको, एउटा एम्बेसेडरको रोल प्ले गरिराख्नु भएको छ। मान्छे जति नै जस्तो भयो भने पनि पार्लियामेन्टमा गएर नत्र कुनै एम्बेसेडर भएर कतै बोल्दाखेरि ए गरेर बोल्दैन नि, एकदम सिरियस भएर सर सर यस्तो हो भनेर भन्छ नि होइन। सो हामीले चाहिँ त्यही गरेर हजुरलाई एकदम मिठो पारामा कुनै पनि चिजलाई सल्भ गर्न सिकाउनु खोजेको। अन्तिम भनेको अफकोर्स युनाइटेड नेसन्सको बारेमा सिकाएको र इन्थुजियास्टिक लर्नर बनाएको। द्याट्स इट। छोटो मिठो तर एकदम इफेक्टिभ है एमयुएन भनेर चाहिँ। यो कसरी चल्छ त एमयुएन है? अब यत्रो भनियो, एमयुएन कसरी चल्छ त थाहा हुनु पऱ्यो नि त। कुनै पनि इभेन्ट चलाउनलाई सबसे पहिला हजुरले के खोज्नु पऱ्यो? पार्टिसिपेन्ट खोज्नु पऱ्यो। उहाँहरूले खोजिसक्नुभयो, एडभर्टाइज गर्नु होला, केही गर्नु होला, हजुरहरू यहाँ आइपुग्नु भयो। अब के हुन्छ?
हजुरहरूलाई कन्ट्री असाइन गरिन्छ। तेस्रो दिनको सिमुलेसनको लागि यही नै हुन्छ है, बेस यही ओरिएन्टेसन। हजुरहरूलाई कन्ट्री असाइन गरिन्छ। यो पिपिटीमा लेखेको सबै चिज खर्र सार्न चाहिँ नथाल्नु होला है कपीहरूमा। मैले भनेको पोइन्टहरूबाट चाहिँ, मैले बोलेको पोइन्टहरूबाट चाहिँ पोइन्ट सार्नु होला है, नत्र भए यसमा के छुट्छ के बस्छ होइन। सबसे पहिला पार्टिसिपेन्ट खोजिन्छ, सेकेन्डमा तिनीहरूलाई कन्ट्री असाइन गरिन्छ होइन। कन्ट्री असाइन गरिसकेपछि त्यसपछि के हुन्छ, तिनीहरूलाई रिसर्च गर्न लाइन्छ। अब कति ठाउँमा त हुन्छ नि त, ला मैले कसरी रिसर्च गर्ने, कसैले मलाई गाइड गर्दै हुन्थ्यो। त्यही भएर प्रज्वल जङ प्रताप सिंह आज यहाँ छ। सो प्रज्वल जङ प्रताप सिंहले के गर्ने, हजुरहरूलाई रिसर्च गर्न सिकाउने हो, नत्र भए एमयुएन के हो भनेर बुझाउने हो। अब इट्स नट ओन्ली मी है, भोलि हाम्रो श्रीसव भन्ने पनि आइसिन्छ। श्रीसव वीर प्रधान यस्तो राम्रो मान्छे नि, एकदम राम्रो डिप्लोमेट, उहाँबाट नि हजुरले भोलि धेरै कुरा सिक्नुहुन्छ होला है। पछि विराज सरले आफै भन्नुहुन्छ, विराज सरले बुझाएको त एकदम बुझि नै हालिन्छ सुरुमै। सो रिसर्च गर्नलाई हाम्रो पोइन्ट नम्बर 2 मा के छ, रिसर्च कन्ट्रिज पोजिसन अन दि टपिक। सो यो गर्नलाई आज भोलि पर्सि 3 दिनको वर्कसपले काम गर्यो। पर्सि त सिमुलेसन नै हुन्छ होइन। त्यसपछि डिबेट गर्ने, तेस्रो दिनमा एक्जिक्युट गर्नु पर्यो नि त सिकेको चिजहरू होइन। अनि पर्सि त्यो तेस्रो दिनमा चाहिँ हजुरले डिबेट गर्नु पर्यो। अब डिबेट कसरी गर्ने, के गर्ने, सबै चिज एकछिनमा आउँछ, सबै चिजै आउँछ, डोन्ट वरी। अर्को भनेको रिप्रेजेन्टिङ डिफ्रेन्ट कन्ट्रिज रिगार्डिङ द सेम टपिक। भन्नुको मतलब के, एउटा टपिक दिइन्छ हजुरहरूलाई। फर इक्जाम्पल अहिले 75 जनामा मैले पिज्जा मिठो कि मोमो मिठो भनेर कुनै डिबेट गराइदियो भने थोरै मान्छे पिज्जा मिठो भन्ने हुन्छ, थोरै मान्छे मोमो मिठो भन्ने हुन्छ, थोरै मान्छे त्यहाँबाट पनि स्पेसिफिक आइपुग्छ है, पिज्जामा पनि यो पिज्जा मिठो होइन। अनि कोही कोही बिचमा जान्छ, साथी हो पिज्जा पनि मिठै हो, मोमो पनि मिठै हो, जे खायो त्यही मिठो होइन, जे पायो त्यही मिठो। द्याट इज कल्ड डिप्लोमेसी। हजुरले प्रब्लमलाई अगाडि गएर सल्युसन बनाउनु पर्यो, तर दुइटै जुन पर्सपेक्टिभ हुन्छ कमिटीभित्रको सबैजनालाई मिलाएर एक ठाउँमा ल्याउन सक्नु पर्यो। द्याट इज डिप्लोमेसी। सर्ट एन्ड स्विट इक्जाम्पल, घरमा मामुहरूले गर्ने भनेको मामुहरूले नै डिप्लोमेसी गर्ने है घरमा त। एउटा छोरा एउटा छोरीले भन्छ होला, ल ठिक छ आज मासु खाम, अर्कोले होइन शाकाहारी खाम भन्ला। मामुले ल ठिकै छ म दाल पनि पकाइदिन्छु, यो पनि गरिदिन्छु, यो पनि गरिदिन्छु भन्नुहुन्छ नि। प्र्याक्टिकल इक्जाम्पल है यो, फेरि हाँस्ने होइन। अनि यो सबै मिसाएर जो गरिन्छ द्याट इज कल्ड डिप्लोमेसी इन सिम्पल वर्ड्स। अब फेरि डिप्लोमेसी भने के हो सोच्दै होला, दिस इज द डेफिनेसन अफ डिप्लोमेसी। यो डिप्लोमेसी गरेर डिबेट गरेर लास्टमा चाहिँ रेजोल्युसन बनाउने हो। नाम सुन्दा एकदम ठुलो छ रेजोल्युसन होइन। रेजोल्युसन भनेको सल्युसनहरू हुन्छ नि, मैले अघिदेखि सल्युसन जुन भनिरहेको छु नि, सल्युसनहरूको एक ठाउँमा समग्र रूप इज कल्ड रेजोल्युसन। सल्युसनहरूलाई लिस्ट गरेर एउटा फर्मेटमा ल्याउनु इज रेजोल्युसन। यसलाई हामी पछि डिस्कस गर्छौँ, डोन्ट वरी। अहिले सानसानो बुलेट लिनुहोस्, पछि त्यसलाई एक्सप्लेन गर्दै जाउँला हामी। अब यो हो है, फेरि 3 दिनमा हजुरहरूले मेहनत टन्न गर्नुहुन्छ, सक्सेस गर्नुहुन्छ, मेहनतको फल पनि पाउनु पर्यो नि त। रातभरि सुत्या छैन, ए मामु खाना रुममै खाम भनेको छ, के होस् हुन्छ नि त होइन। त्यसको फल पनि पाउनु पर्यो। सो त्यसको फल दुईवटा हुन्छ, एउटा स्किलहरू हजुरको बढ्छ र सर्टिफिकेट पाइन्छ, अर्को अवार्ड पनि पाइन्छ। मैले अघि भने नि अवार्ड पाएको थिएँ मैले। सो कुनै पनि चिजमा जित्यो भने अवार्ड त हुन्छ, एमयुएनमा पनि हुन्छ। इन्टरनेसनल एमयुएनहरूमा क्यास प्राइज हुन्छ, जुनमा हजुरहरूले पे गरेर प्लेन फेयरहरू पनि सबै उठाउन सक्नुहुन्छ। अनि अवार्ड पनि पाइहाल्यो, रेकग्निसन पनि पाइहाल्यो। सो हजुरले जति मेहनत इनपुट गर्नुहुन्छ त्योभन्दा डबल आउटपुट पाउनुहुन्छ। यो चाहिँ अस्योरेन्स हो, त्यही त सिकिन्छ होइन। सो यो हो हाम्रो एमयुएन अपरेसन। अघिदेखि मैले हजुरहरूलाई साइडबाट बुझाउँदै सबैमा लिङ्क गर्न खोजेको भनेको इम्पोर्टेन्स। यो प्रोग्राम इम्पोर्टेन्ट छ है, छ नै। किन? हजुरको एजुकेसन इम्प्लिमेन्ट भइरहेछ, स्टुडेन्ट मोटिभेट भइरहेछ, टिचरहरूलाई सजिलो भइरहेछ, हायर स्टडिज जानलाई सर्टिफिकेटहरू हजुरसँग जम्मा भइरहेछ। मसँग लगभग एमयुएन मात्र गरेर 42 वटा सर्टिफिकेट भइसक्यो। सर्टिफिकेट त्यत्रो जम्मा गरिसकेँ मैले। अब पछि त कुनै बेला मैले जब जाँदाखेरि ठङ्ग गरेर टेबलमा हाल्यो भने ल जब पायो भन्ने हुन्छ नि त। जब पाउँदा त्यो मात्र होइन, फेरि पढ्नु पनि पर्छ, तर त्यो पनि भयो भने यो ब्याकअप जस्तो हुन्छ क्या, हजुरलाई सपोर्ट गर्छ क्या यस्तो सर्टिफिकेटहरूले। त्यही भएर यो मायना राख्छ हरेक ठाउँमा, एभ्रिवेयर। अर्को बिल्डअप कन्फिडेन्स। म यहाँ यस्तो एकदम त्यो घरको दाल भात तरकारीको इक्जाम्पल दिइरहेको छु अघिदेखि बुझाउनलाई, तर पनि म बुझाउन सकिरहेको छु। सो द्याट इज समथिङ द्याट यु गेट फ्रम एभ्रिवेयर है। केही पार्टिसिपेसनको कन्फिडेन्स, केहीको नि कन्फिडेन्स पाइन्छ, ब्र्याक गरे होइन, ब्र्याक गरे होइन। ओके, एट दिस पोइन्ट अफ टाइम कसैलाई पनि केही क्वेसन्स छ भने प्लिज च्याट बक्समा हालिदिनुहोस्।
अहिले हामी क्वेसन सोध्छौँ। कसैलाई पनि केही क्वेसन्स छ भने अहिलेसम्म बुझाएकोमा, नत्र भए मैले धेरै फास्ट बोले जस्तो पनि लागेको छ भने त्यही चिज हजुरले च्याट बक्समा हालिदिनुपर्छ। 10 सेकेन्ड कुर्छ हामी, छैन भने अगाडि बढौँ ल। ओके ल अगाडि बढौँ। बेयर विथ माई फेस है यो क्यामेरा नै हल्का फ्लिप भएको रहेछ, कस्तो अर्कै देखिँदा। ओके गाइस कन्टिन्यू। अब कसरी एमयुएन पार्ट लिने है त। हजुरहरूले फर्स्ट स्टेप त भ्याइसक्नुभयो, रजिस्टर गरिसक्नुभयो एमयुएनको लागि। सेकेन्ड स्टेप के, गेट द कन्ट्री असाइन्ड। अघिकै कुरा फेरि आइरहेछ, गेट द कन्ट्री असाइन्ड। कन्ट्री असाइन गर्नलाई अहिलेसम्म गरिसक्नु भएको छैन होला, तर अब छिटै हुन्छ है। आज बेलुका हजुरहरूले आफ्नो त्यो रिनेम गरिसक्नु भएको होला, छैन भने अहिले रिनेम गर्न सबैजना उहाँहरूले आफ्नो लिस्टमा आफ्नो त्यो डाटामा राख्नुहुन्छ, अनि हजुरले कन्ट्री असाइन गरेर बेलुकासम्म हजुरहरूले कन्ट्री दिइसक्नुहुन्छ, बेलुका भोलि बिहानसम्म। सो त्यो भयो कन्ट्री असाइन गर्ने स्टेप 2 है। स्टेप नम्बर 3, रिफर टु द स्टडी गाइड एन्ड कम्युनिकेट विथ अदर डेलिगेट्स। यो मेन पार्ट है, मैले सबसे बढी फोकस गर्ने यसमै हो। म पनि जज हुँदाखेरि मैले अरूहरूलाई भन्ने भनेको यही हो है। स्टडी गाइड हजुरहरूलाई के हुन्छ भनेदेखि कुनै पनि एउटा यस्तो फिजिकल एमयुएनमा चाहिँ ठुल्ठुलो एमयुएनहरूमा एउटा डायरी जस्तो दिइन्छ। त्यहाँभित्र हजुरको पुरै के रिसर्च गर्ने, सुन है, के रिसर्च गर्ने, कहाँबाट रिसर्च गर्ने, कसरी रिसर्च गर्ने, टपिक के हो, टपिक कसरी हामी कहाँ आयो। जस्तै केही नभइकन टपिक आउँदैन नि, कसैले 10 वर्ष अगाडि कोभिडको बारेमा डिस्कस गर्दैन थियो होला नि त, केही भएर कोभिड आयो नि त होइन, केही भएर कोभिडको बारेमा डिस्कस गरिरहेछौँ, त्यो पनि इन्लिस्ट गरिदिन्छ। सबै चिज इन्लिस्ट गरेर एउटा बुकलेट जस्तो बनाएर हजुरहरूलाई दिन्छ। कुनै कुनै एमयुएन फिजिकल एमयुएनमा हजुरहरूलाई मेल गरिदिन्छ, मेल गरेर दिइन्छ। मेल गरेर दिइसकेपछि हजुरहरूले त्यहाँबाट पढ्नु पर्ने हुन्छ। के पढ्ने त, सुन है, के पढ्ने त, जहिले पनि त्यसमा यो ह्याक हो है, गएर अरू साथीहरूलाई नभन्नु फेरि होइन होइन भन्ने नै हुन्छ। सो मेन के पढ्ने भनेदेखि स्टडी गाइड खोलेपछि सबसे पहिला इन्ट्रोडक्सन भन्ने आउँछ। इन्ट्रोडक्सन टु डायस, डायस मेम्बरहरूको बारेमा हुन्छ। कहिले त्यो सबले मिस गर्छ, त्यो कहिले मिस गर्नु हुँदैन है। इन्ट्रोडक्सन टु डायस पढ्यो भने के हुन्छ, तिम्रो डायस कतिको कडा रहेछ, कतिको त्यो डिसिप्लिन माग्दो रहेछ उसले कमिटीमा, कतिको चिजहरू ध्यान राख्दो रहेछ, त्यो सबै चिज तिमीले बुझ्छौ कि डायस कस्तो रहेछ। अब डायस भने के भन्ने क्वेसन आइरह होला। डायस, डिआइएएस, डायस, डायस भनेको जज के, जज भनेर छ नि त। हजुरले कतै गएर प्रेजेन्ट केही पनि चिज गरिराख्नु भएको छ भने त्यहाँ जज गर्ने मान्छेहरू हुन्छ नि त, हेर्ने मान्छे, डिसाइड गर्ने कतिको हजुरको राम्रो भयो, दे आर कल्ड डायस एमयुएनमा टिपे हुन्छ। सो उहाँहरूले पनि जज गर्ने स्ट्यान्डर्ड्सहरू सब थाहा हुन्छ क्या। सो स्टडी गाइडमा पढ्दा सबसे पहिला इन्ट्रोडक्सन टु त्यो जजहरू पढ, त्यसपछि इन्ट्रोडक्सन टु सबै त्यो प्रब्लमहरू लिस्ट गर्दै हुन्छ, त्यो पढ। त्यसपछि अर्को के पढ्ने भनेपछि प्रब्लमको ओरिजिन, हिस्ट्री भन्ने हुन्छ, तेस्रो हिस्ट्री पढ। चौथो हाउ टु रिसर्च। यो चारवटा चिज कहिले मिस नगर्नु। लेट मी रिपिट, इन्ट्रोडक्सन टु द डायस, इन्ट्रोडक्सन टु द कमिटी, हिस्ट्री, कसरी रिसर्च। त्यसपछि कन्फरेन्स डे 1 आउँछ। हाम्रो त पर्सि एक दिन मात्र छ, तर कन्फरेन्स डे 1 आउँछ। कन्फरेन्स डे 1 मा के गर्ने त, कन्फरेन्स डे 1 मा स्पिचहरू दिनुपर्छ। थोरै थोरै हुन्छ, सुरुबाटै हजुरहरूलाई पेल्दैन है कसैले पनि, डोन्ट वरी, सुरुबाटै बोझ दिँदैन। सुरुमा हजुरहरूलाई थोरै स्पिच दिनु लाइन्छ, थोरै यो मैले अहिले जे गरिरहेको छु नि एमयुएनमा फेरि यो सबै चिज एक दिन फेरि गराउँछ भनेको पर्सिको ओरिएन्टेसनमा भने, के अरे पर्सिको सिमुलेसनमा भने होइन। पर्सि त अब यही आज भोलि पर्सि होला 3 डे भयो नि त, त्यहाँ हेर्नुहोस् त, डे 1 डे 2 डे 3 छ नि लास्टमा त्यहाँ पिपिटीमा। सो त्यो डे 3 मा हजुरहरूले गएर सबै काम यसपालि गर्नुपर्ने हुन्छ। तर कुनै कुनै एमयुएन 3 डे हुन्छ, 3 डे हुन्छ, 1 डे एमयुएनहरू हुन्छ नि, जुन छुट्टै एमयुएन। त्यो एमयुएनहरूमा चाहिँ पहिलाको सेसन यदि 1 डे छ भने खाना खानुभन्दा अगाडिको पुरै, यदि 3 डे छ भने पहिलो दिन पुरै मजाले ओरिएन्टेसन मात्र हुन्छ। त्यही भएर सपोज हजुर कतै पनि एमयुएनमा इनरोल गर्नु पऱ्यो, पैसा तिरेर जानु पऱ्यो, जानुभयो, त्यहाँ गएर ला मलाई केही पनि आउँदैन भन्ने भयो भने डोन्ट वरी, पहिला उनीहरूको डायसको जजको जिम्मै त्यही हो कि हजुरहरूलाई पहिला बुझाउनु पर्यो, अनि बल्ल हजुरहरूलाई एक्जिक्युट गर्न लाउँछ है। भनेपछि डे 1 मा त्यो हुन्छ। डे 2 मा के हुन्छ,
हिजोपल्ट गरेको सब चिजलाई इम्प्रुभ गराउँदै अगाडि लिएर गइन्छ, सजेसन दिन्छ। जजहरूले मार्क्स काट्दैन सुरुको दिनमा, मार्किङ डे 2 बाट स्टार्ट हुन्छ। सो अघिल्लो दिनमा एकचोटि भयो नि बोल्ने के, जे पहिले बोल्ने तर बोल्ने, ताकि उनीहरूले हिजोपल्ट तिमीहरूको पर्फर्मेन्स देखेर फिडब्याक दियोस्। राजेशहरूले फिडब्याक दिन्छ, दिन बिर्स्यो भने आफै माग्ने। यो डे 2 हो, टिप्स हो, यो सबै टिपै हुन्छ। अब डे 3, डे 3 मा सल्युसन। डे 1 भरि काम गरेछ, बुझ्या छ, बोल्या छ, डे 2 मा नि बुझ्या छ, बोल्या छ, केही त फलाउनु पर्यो। डे 3 मा हामीले सल्युसन ल्याउने हो। एजेन्डाहरू हुन्छ, टपिकहरू हुन्छ, त्यसको सबै सल्युसनलाई लिस्ट गरिदिने। रेजोल्युसन सजिलै रहेछ त, बुझ्ने बोल्ने डे 1, बुझ्ने बोल्ने इम्प्रुभ गर्ने डे 2, बुझ्ने बोल्ने रेजोल्युसन, सक्यो एमयुएन। सी सजिलो छ नि। अब यसपछि हाम्रो के आउँछ भनेदेखि आरओपी आउँछ। कुनै पनि अफिस, कुनै पनि स्कुलमा हजुरहरू जाँदाखेरि, जस्तै अहिले पनि हैन, यो हामी अनलाइन गरेर छौँ नि। अब यो अनलाइन गर्दाखेरि पनि सेट अफ रुल्सहरूलाई दिएको छ। हेर है, अनम्युट नगर ल, स्क्रिनमा केही पनि नकोरहस्, च्याटमा गएर क्वेसन आन्सर देऊ, सबै चिज भनेको छ नि। सो एउटा यो सेट अफ रुल्स हो डिफाइन गरेको, हरेक ठाउँमा हुन्छ। एमयुएन ठुलो एउटा प्लेटफर्म हो, सो यसको पनि केही त होला। यहाँको सेट अफ रुल्सलाई टिप्नु सबैजना। यहाँको सेट अफ रुल्सलाई रुल्स अफ प्रोसिडियर भनिन्छ। आरयुएलएस, रुल्स अफ प्रोसिडियर। यसलाई सर्ट फर्ममा आरओपी पनि भनिन्छ। अब कुनै एक्सपिरियन्सवालाले ओइ ओइ आरओपी आरओपी भन्यो भने ला आरओपी कन्फ्युज नहुनु, रुल्स अफ प्रोसिडियर आरओपी सेम थिङ हो, एउटै चिज। हस् ल, मुभिङ फरवर्ड। अब आरओपी आयो है, सबजना अघिदेखि पनि यदि नोटबुकहरू ल्याएको छैन भने नोटबुक र पेन लिएर रेडी। अब मैले अघिदेखि त भने हजुरहरूलाई, हजुरहरूले पहिला साइन इन गर्ने, स्टडी गाइड दिन्छ, जजहरू आउँछ, सबै चिज भने होइन। तर त्यो कसरी आउँछ त, त्यो हुन्छ नि त क्वेसन, कसरी हजुरहरूलाई छुट्याइन्छ, के आधारमा छुट्याइन्छ त। सो कमिटी सेलेक्सन हजुरहरूलाई कुनै पनि कन्ट्री दिन्छ नि, कन्ट्री जस्तै हजुरहरूलाई एउटा ग्रुपमा पनि हालिन्छ। कन्ट्री हाल्यो, एउटा ग्रुपमा गएर हाल्यो, त्यो ग्रुप इज कल्ड द कमिटी। ग्रुप इज कल्ड द कमिटी। हजुरहरूले कतै कतै हिँड्दाखेरि निलो नम्बर प्लेटको गाडीहरू देख्नु भएको छ होला काठमाडौँमा पनि, त्यहाँ लोगो टाले हुन्छ युएनएड्स, अनि त्यसपछि युएसएड्सको, त्यसपछि एफपिएको, डब्लुएचओको, के छ नि। हजुरले कोभिडको कारणले न्युजमा पनि डब्लुएचओ सुनिराख्नु भएको छ होला। यो सबै वर्किङ कमिटी भनेकै यहाँको कमिटी हो। वर्किङ ग्रुप्सलाई नै हामी कमिटी भन्छौँ। युनाइटेड नेसन्सको अफिसहरू जुन हुन्छ नि, दे आर कल्ड कमिटिज। हामीले त युनाइटेड नेसन्सको मोडल गरेर हो, डेमोस रिफ्लेक्सन गरेर हो भनेपछि उनीहरूकै कमिटीमा वर्क गर्नुपर्छ नि त। सो हजुरहरूलाई कन्ट्री असाइन गरेर त्यही कमिटीमा हालिन्छ। फर इक्जाम्पल, मलाई आज बेलुका एउटा मेल आयो अरे, युनिग्लोबको सिमुलेसनको लागि हजुरलाई नेपाल दिइन्छ। सुन्नुहोस् है, हजुरलाई नेपाल दिइन्छ इन द कमिटी डब्लुएचओ। डब्लुएचओको फुल फर्म वर्ल्ड हेल्थ अर्गनाइजेसन है। नेपाल दिइन्छ इन डब्लुएचओ। नेपाल मेरो कन्ट्री भयो, डब्लुएचओ मेरो कमिटी भयो, र म त्यसको डिप्लोमेट भएँ। यो वर्ड नयाँ आयो है, डिप्लोमेट। हामीलाई डिप्लोमेट, डेलिगेट, एम्बेसडर, तीनटा मध्ये कुनै एउटा भनिन्छ। डिप्लोमेट, डेलिगेट, एम्बेसडर। सो यसरी चुज गरिन्छ। अब कमिटीभित्र डिस्कस गर्ने टपिकहरू हुन्छ, जस्तै डब्लुएचओ भयो भने डब्लुएचओमा स्वास्थ्य सङ्कट, कोभिड, प्र्याक्टिकल कोभिड डिस्कस गर्न सकिन्छ। त्यस्तै यो हेरिटेज साइटहरू प्रिभेन्ट गर्छ नि युनाइटेड नेसन्सले, त्यो हेरिटेज साइटहरू गर्ने पनि हुन्छ होला। अर्गनाइजेसनहरू युनेस्कोहरू हुन्छ होला, धेरैवटा फोर्स हुन्छ नि, तिनीहरूको आफ्नै आफ्नै त्यो एजेन्डा हुन्छ है। जस्तै एउटा अनि त्यसपछि हाम्रो फुडहरूको बारेमा पनि, एग्रिकल्चरको बारेमा भन्नुको मतलब युनाइटेड नेसन्सको हरेक एउटा चिजको लागि एउटा एउटा कमिटी छ। सो हजुरलाई त्यही अनुसार प्लेस गरिन्छ। यत्रो भने मैले, इन सर्ट दिस इज इट। अगाडि भएको लिस्ट भनेको हजुरहरूको कमिटीहरूको लिस्ट हो।
यहाँ मध्ये कुनै एउटामा अर यो भन्दा एडिसनलमा हजुरहरू प्लेस भइदिन्छ। के हो त योहरू? जेनरल एसेम्ब्ली भनेको सबैको समग्र रूप हो है। जेनरल एसेम्ब्ली हाम्रो त्यो मर्निङ असेम्ब्ली हुन्छ नि स्कुलमा, त्यस्तै हो यो। मर्निङ असेम्ब्लीबाट हामी छुटेर कहाँ जान्छौँ? क्लासमा जान्छौँ। क्लास भने यहाँ कमिटी हो। क्लासभित्र को हुन्छ? टिचर र स्टुडेन्ट। टिचर भनेको डायस, जज, स्टुडेन्ट भनेको हजुरहरू, पार्टिसिपेन्ट्स। सो सबसे सेकेन्डमा हामीले देख्छौँ युएनएससी, युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल। यसले इन्टरनेसनल सेक्युरिटिज, लज एन्ड पोलिसिज सबै चाहिँ डिस्कस गर्छ। अब यो सबसे माथि किन छ? टाइप गर्दा गर्दै माथि गयो होइन, इन्टेन्सनली माथि राखेको यो। युएनएससी को तल हजुरले जति चिज देख्नुहुन्छ त्यो सबै चिजलाई युएनएससीमा डिस्कस गर्न मिल्छ। युएनएससीले हजुर ग्रेड 10 भनेर इमेजिन गर्नुहोस्। 1 देखि 9 सम्म हुने सबै पढाइलाई ग्रेड 10 मा हल्का एडभान्स गरेर पढाइन्छ। सो युएनएससी इज ग्रेड 10। डाइसेक ग्रेड 9, यसको कम्स अफ फिचर्स सबै चाहिँ डिस्कस हुन्छ यसमा। तर मेन फोकस यसमा भनेको आर्म्स एन्ड वेपन्समा हुन्छ। जस्तै अहिले बायोलोजिकल वेपनको कुरा भइरहेछ, बायोलोजिकल वेपन डाइसेकमा हुन्छ। फुल फर्महरू यसको सबै चिज हजुरहरूले रिसर्च गर्ने हो है, हजुरहरूले रिसर्च गर्ने हो। सो दिस इज द लिस्ट। मेरो पर्सनल फेभरेट इज ह्युमन राइट्स काउन्सिल। यो लिस्टमा अहिले छैन होला। ह्युमन राइट्स काउन्सिल, युनाइटेड नेसन्स ह्युमन राइट्स काउन्सिल। त्यसले केसँग डिल गर्छ? ह्युम्यानिटेरियन क्राइसिससँग। रिफ्युजी भन्ने सुन्नुभएको छ होला हजुरले होइन, त्यही डिल गर्छ। अब अघिदेखि त्यत्रो भने मैले, ए होइन मेरो सल्युसन लेख, ए होइन मेरो देश हो यो, मेरो देशको डिसिजन मैले लिन्छु गरेर त्यहाँ गएर झगडा गर्दै होइन। अघिदेखि मैले भने चाहिँ आफ्नो पोइन्ट राख्ने हो, डिबेट हो, के हो, झगडा चाहिँ होइन है। डिबेट भने चाहिँ मान्छेले झगडा बुझ्छ। त्यही भएर एमयुएनमा इट्स नट पर्टिकुलरली डिबेट, इट्स अबाउट प्रेजेन्टिङ योर स्टान्सेस विथ रेस्पेक्ट टु डिप्लोमेसी। डिप्लोमेटिक ढङ्गले आफ्नो स्टान्सेस प्रेजेन्ट गर्नु। यो छेउमा इनग्रेड भनेर लेखाएको छ नि यतापट्टि, द्याट मिन्स फ्रेन्चमा डिबेट हो क्या। फ्रेन्चमा डिबेट भन्छ। यो एकैचोटि गरेर झगडा, यो कार्टुनहरूमा देखाइरहेको छ नि झगडा गरेर, त्यो गर्ने होइन। इट्स नट भर्सेस को जित्छ, इट्स अबाउट वर्ल्डको सल्युसन कसरी ल्याइन्छ। त्यही भएर सानो देश भयो, युएसए नै दियो कसैलाई, डराउने होइन। म धेरैवटा यस्तो एमयुएनहरूमा गएको छु जहाँ नेपालले युएसएलाई बिट गरिदिन्छ। इट्स अल अबाउट रिसर्च, इन्थुजियाजम र हजुरले कतिको सल्युसन सबैको लागि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। मैले अघिदेखि भनिरहेको छु, बुझ्नुपर्ने भनेको स्टेपमा हुन्छ है एमयुएनमा। रुल्स अफ प्रोसिडियर हामीले अघि डिस्कस गर्ने भनिरहेको छौँ, हामी त्यसभित्रै छौँ। त्यसपछि बिस्तारै पोजिसन पेपरमा गइन्छ, ड्राफ्ट रेजोल्युसन, यो तलको क्लजेस। प्लिज टाउको नदेखाउनुहोस्, तलको केही पनि नहेर्नुहोस्, म बरु यो स्लाइड पनि छाडिदिइहाल्छु। तलको सबै चिज यो आज बुझेको चिज भन्दा पनि बढी सिम्पल छ। यो भोलि डिस्कस हुन्छ, श्री सबको जिम्मा है। यो कन्फरेन्समा के हुन्छ मैले अघि नै भनिसकेँ, अघि भनेको भएर अहिले सजिलो भयो। फर्स्ट डेमा के हुन्छ? कन्ट्रिज पोलिसिज, अनि डिस्कसन, अनि वर्कसप। म्याम प्लिज अनम्युट, के अरे सरी, प्लिज म्युट गरिदिनुहोस्, थ्याङ्क यू। ओके, पहिलो दिन बुझ्ने बोल्ने सिक्ने वर्कसप हुन्छ नि त, सिक्ने। दोस्रो दिन बुझ्ने बोल्ने इम्प्रुभ गर्ने, याद राख यो जहिले पनि, बुझ्ने बोल्ने इम्प्रुभ गर्ने। तेस्रो दिन बुझ्ने बोल्ने अवार्ड जित्ने, रेजोल्युसन ल्याउने, जे भने नि भयो। सो 3 दिनको कन्फरेन्स हुन्छ। एकै दिनमा भयो भने यसको एक दिनलाई 3टा हाफमा डिभाइड गर। अब यत्रो ठुलो भइसक्यो, डिभिजन चाहिँ नसिकाउनु परोस् है मैले। ओके, सो हामी अब यहाँ कमिटीलाई आउटलाइनमा आइपुग्यौँ। कत्रो ठुलो चार्ट आयो फेरि, आत्ति नै होइन। कमिटी आउटलाइनमा आइसकेपछि प्री सेसन हुन्छ, एउटा सेसनभित्र हुन्छ, एउटा पोस्ट सेसन हुन्छ। जस्तै हजुरले यहाँ आउनुभन्दा अगाडि गरेको सबै चिज प्री सेसन हो। अघि हाम्रो इन्ट्रोडक्सन दिनुभयो, त्यसपछि मेरो इन्ट्रोडक्सन दिनुभयो, त्यसपछि ल अब हामीले स्टार्ट गऱ्यौँ है भन्यो नि, द्याट इज प्री सेसन। एमयुएनहरूमा ओपनिङ सेरेमनी भन्छ नि हामीले, कुनै पनि इभेन्टको ओपनिङ सेरेमनी इज प्री सेसन। सेसन फ्लो भनेको अहिले मैले जे गरिरहेको छु, यत्रो बुझाइरहेको छु हजुरहरूलाई, दिस इज सेसन फ्लो। यसपछि जे हुन्छ द्याट इज पोस्ट सेसन। पोस्ट सेसनमा के हुन्छ? क्वेसन एन्ड आन्सर गर्छौँ हामी, सबै चिजको समरी गर्छौँ, मैले कतिजनालाई थ्याङ्क गर्नुपर्छ त्यो थ्याङ्क गर्छौँ, त्यसपछि हामी कम्प्लिट गर्छौँ। सेसन, सेसन फ्लो, पोस्ट सेसन।
यहाँ भएको सबै चाहिँ टिप्न नथाल्नुहोस्, मैले भनेको चाहिँ टिप्नुहोस्। ओके, सेगमेन्ट 2 कम्प्लिट। मलाई खोइ किन म एकदम छिटो बोले जस्तो भइरहेछ। सो कसैलाई पनि यदि केही पनि प्रब्लम भइरहेछ, म एकदम छिटो बोले जस्तो लागिरहेछ, नत्र भए उही मैले यो दाइलाई पहिला पनि देखाएको छ जस्तो भइरहेछ भने च्याट बक्समा लेखे हुन्छ है। अनि सबैलाई फेरि पनि अनुरोध छ, इफ यु आर भेरी कम्फर्टेबल अनि हजुरहरूको नेटवर्क हल्का स्ट्रङ छ भने हजुरहरूले क्यामेरा खोल्यो हुन्छ, अनि म्युटमा चाहिँ म्युटमै बस्दिनुहोस् है, मलाई पनि हल्का डिस्टर्बेन्स हुन्छ नि त नत्र। ओके, फेरि 10 सेकेन्ड्स। हजुरहरूलाई कसैलाई क्वेसन ड्रप गर्नु छ भने क्वेसन ड्रप गर्नुहोस्, म एकदम छिटो बोलिरहेको छु भने त्यो पनि भन्नुहोस्। अनि यो पछि हामी पिपिटी पनि हजुरहरूलाई मेल गरिदिउँला, पछि हजुरले यसबाट हेरेर पढे पनि हुन्छ थोरै थोरै। 10 सेकेन्ड्स है, कसैलाई केही छ भने ड्रप गर्दै गर्नुहोस्, म अर्को पिपिटी लोड गर्दै गर्छु। ओके, च्याट बक्स छैन रहेछ, ठिकै छ। ल, मुभिङ फरवर्ड। एकैछिन 20 सेकेन्ड है। हस् हस् हस्, सबजना पानी खाँदै गर। यस, अनम्युट गरेर सुरु गर। ल, मेरो आवाज आउँछ? यस, आइरहेछ। लास्टमा हामी रुल्स अफ प्रोसिडियरमा फेरि जान्छौँ। मैले 2-3वटा टेक्स्ट पाएको छु, दाइ रुल्स अफ प्रोसिडियर बुझेन भनेर होइन। सो गाइस, हल्का चाहिँ 1 मिनट भनिदिइहालौँ। रुल्स अफ प्रोसिडियर भनेको MUN भित्र फलो गर्नुपर्ने सेट अफ रुल्स हो, सेट अफ रुल्स हो होइन। अब सेट अफ रुल्स चाहिँ हामीले त्यसलाई चाहिँ नाम दिएको रुल्स अफ प्रोसिडियर। रुल्स अफ प्रोसिडियर के हो भनेर त्यो गर्नु पर्दैन, हामीले अहिले बुझ्ने सबै चिज कम्स अन्डर रुल्स अफ प्रोसिडियर, सबै चिजै कम्स अन्डर रुल्स अफ प्रोसिडियर। रुल्स अफ प्रोसिडियर इज अ बुकलेट जुनभित्र रुल्सहरू लेखेको हुन्छ, देशको संविधान जस्तै होइन, देशको संविधान जस्तै। त्यो रुल्स भनेको यहाँभित्र फलो गर्नुपर्ने चिजहरू। यसमा अझै फलोअप चाहिन्छ हजुरहरूलाई, मलाई ड्रप गर्नुहोस् टेक्स्ट, चाहिँदैन भने अगाडि बढौँ। सर, देयर विल नट बी FPN काउन्सिल। नेसनल हुन्छ, त्यहाँ FPN पनि हुन्छ। हजुरहरूले आज बेलुका सबै चिजको एलोकेसन पाइसिन्छ। युनाइटेड नेसन्सभित्र चाहिँ FPN हुँदैन। FPN भनेको के हो? फेडरल पार्लियामेन्ट अफ नेपाल। कुनै पनि देशको सरकार कुनै पनि युनाइटेड नेसनभित्र हुन सक्दैन, सरकारको रिप्रेजेन्टेटिभ मात्र हुन सक्छ। FPN भनेको के? हाम्रो देशको लेजिस्लेचर। हाम्रो देशको लेजिस्लेचर हामी संसदलाई जिम्मा दिन मिल्छ? मिल्दैन, त्यो देशभित्रको चिज हो। त्यही भएर FPN इज अ काउन्सिल अफन कन्सिडर्ड MUNहरूमा राखिन्छ। FPN पनि गर्ने, उही नेसनल एसेम्ब्ली पनि गरिरहेछ है यिनीहरूले, त्यो हुन्छ त्यहाँ, तर तिनीहरू युनाइटेड नेसन्सको पार्ट चाहिँ होइन है, युनाइटेड नेसन्सको पार्ट चाहिँ होइन। ल, मुभिङ फरवर्ड। अरू केही क्वेसन्स छ भने च्याट बक्समा हालिदिँदै गर्छु ल। अहिलेसम्म अटेन्टिभ भएकोलाई थ्याङ्क यू। ओके, ल, मुभिङ फरवर्ड। हामीले अघिदेखि त्यत्रो कुरा गऱ्यौँ, जज हुन्छ है, जज हुन्छ है, जज हुन्छ। जज को हुन्छ त होइन? सो जज भनेको अगाडि बसेको, त्यहाँ कुनै पनि कमिटीमा अगाडि 3-4 जना बस्छ क्या टेबलमा। त्यो 3-4 जनाले हजुरले बोलेको सबै चिजलाई टिप्छ, मार्क गर्छ, हजुरलाई इम्प्रुभमेन्ट सजेस्ट गर्छ, र तिनीहरूलाई हामी डायस भनिन्छौँ। यहाँ छेउमा छ नि, हेर त, द डायस फर्मेसन, DAIS हो। डायस भनेको के हो भन्छ होला नि त। स्कुल कलेजहरूमा अगाडि गएर टिचर जहाँ गएर बोल्छ नि, अगाडि एउटा उठेको ठाउँ हुन्छ नि, एउटा भुइँ भयो अरे होइन, भुइँमाथि यत्रो उठेको ठाउँ हुन्छ नि, त्यो स्टेजलाई हामीले डायस भन्ने गरेको। जज त्यहाँ गएर बस्छ, त्यही भएर त्यसलाई डायस प्यानल भनिन्छ। डायसमाथि बसेको प्यानल डायस प्यानल। दे आर जज। भुइँभन्दा छुट्टै एउटा ठुलो अग्लो ठाउँमा बसेको छ पोस्ट लिएर, त्यही भएर दे आर कल्ड डायस। धेरै नै टेक्निकल भयो यो। मलाई पनि पहिला यो थाहा थिएन, मैले इन्जिनियरिङ पढ्न थालेपछि थाहा भएको। समथर भुइँभन्दा छुट्टै ठाउँलाई चाहिँ डायस भनिँदो रहेछ क्या। दे आर जज। जजभित्र को हुन्छ त? 3-4 जना हुन्छ। एउटा भनेको चेयर भन्ने मान्छे हुन्छ, एकदम सुटेड बुटेड एकदम, त्यो होइन, त्यो मान्छेले पुरै कमिटी चलाउँछ। हजुरलाई अहिले मैले जे सिकाइरहेको छु त्यो सिकाउँछ, त्यो चाहिँ के इम्प्रुभ गर्ने भनेर भन्छ। अनि त्यसपछि
हामीले यसपछि के गर्छौँ भनेर भन्छ, उसको डिसिजनमा हुन्छ कमिटी सकाउने कि कमिटी चलाउने कि केही पनि नगर्ने कि गफ मात्र गर्ने, सबै चाहिँ उसकोमा हुन्छ। उसलाई असिस्ट गर्ने एकजना हुन्छ जसलाई हामी भाइस चेयर भन्छौँ, त्यो सधैँ चाहिँदैन तर ठुल्ठुलो कमिटीहरूमा राखिन्छ। त्यसपछि आउँछ डिरेक्टर, डिरेक्टरले डिरेक्ट गर्ने हो। हजुर पार्टिसिपेन्ट हो, एउटा मान्छे जज हो, दुईटैको बिचमा कम्युनिकेसन मिलाउने मान्छे इज डिरेक्टर। बुझ्नुहोस् है, उनीहरूलाई मोडरेटर पनि भनिन्छ। पार्टिसिपेन्ट जज बिचमा ब्रिजको काम गर्नु इज मोडरेटर अर डिरेक्टर, त्यहाँ माथि लेखेको छ पढ्नुहोस्। त्यसपछि अर्को आउँछ ऱ्यापोर्टर। ऱ्यापोर्टर ठुल्ठुलो काउन्सिलमा मात्र हुन्छ, जेनरली युएनएससीमा हुन्छ विशेष गरी। अघि ग्रेड 10 भनेको थिएँ नि मैले, याद छ? हो, त्यो ग्रेड 10 मा हुन्छ यिनीहरू। ऱ्यापोर्टरले के गर्ने हो, यो डिरेक्टर चेयर भाइस चेयर जो छ नि, यिनीहरूलाई नोटहरू पास गर्ने, रिपोर्ट गर्ने, अनि सबै चिज टिप्ने, को अब बोल्छ, यसपछि कसले बोल्ने, कसले अहिलेसम्म आफ्नो काम बुझाएको छैन, त्यो सब उसको जिम्मा हो। अर्को इज द होम गभर्मेन्ट। होम गभर्मेन्ट भनेको ओसी नै हो, अर्गनाइजिङ कमिटी इज द होम गभर्मेन्ट। उनीहरूले के गर्छ, हजुरहरूलाई रिसर्च कसरी गर्ने, रिसोर्सेस कसरी एक्सेस गर्ने, सबै चिज बुझाइदिन्छ। फेरि रिभाइज गरौँ, एउटा सुटेड बुटेड मान्छे हुन्छ जसले सबै चिज चलाउँछ र डिसिसन लिन्छ, उसलाई हामी चेयर भन्छौँ। एउटा चार्ट बनाए हुन्छ है कपीमा, डायस प्यानल, यतापट्टि एउटा तार तानेर यहाँ चेयर भन्ने हुन्छ, त्यो चाहिँ एउटा भाइस चेयर भन्ने हुन्छ। चेयर भनेको सबै डिसिसन लिने, भाइस चेयर चेयरलाई असिस्ट गर्ने, भाइस चेयर चेयरलाई असिस्ट गर्ने। त्यसपछि आउँछ डिरेक्टर। डिरेक्टरले के गर्छ, हजुरहरूको बिचमा मोडरेट गर्ने काम गर्छ, डिरेक्टर स्ल्यास मोडरेटर। त्यसपछि एउटा तार ल्याऊ, ऱ्यापोर्टर। ऱ्यापोर्टरले के गर्ने, रिपोर्ट गर्ने, रिपोर्ट गर्ने, ऱ्यापोर्ट गर्ने उसको जिम्मा हो, त्यही भएर उसलाई ऱ्यापोर्टर भनिन्छ है। त्यसपछि आउँछ अन्तिममा ओसी, अर्गनाइजिङ कमिटी, होम गभर्मेन्ट, जसले उसलाई फेसिलिटेट गर्छ सबै चिजको बारेमा। एनी डाउट्स च्याट बक्समा हाल्नुहोस्। ओके, मुभिङ फरवर्ड, अब हामी अगाडि जान्छौँ मेन रुल्स अफ प्रोसिडियरमा। अघिसम्म हामी भर्खर छिर्दै नै थियौँ, नक गरेर थियौँ ढोकामा, ढोका खोल्नुहोस् गर्दै, अब ढोकाभित्र पस्यौँ हामी है। ढोकाभित्र के रहेछ, ढोकाभित्र मेन पार्ट रहेछ। सो मेन पार्ट लिस्ट गर्न थाल्नुहोस्। एउटा भनेको ल्याङ्ग्वेज हो है। ल्याङ्ग्वेज भनेको हामीले जेनरली जुन युज गर्न नि मिल्छ, सुन्नुहोस् है मेरो कुरा, संयुक्त राष्ट्र हो नि त, त्यही भएर जुन युज गर्न नि मिल्छ, जुनै पनि युज गर्न मिल्छ। एभ्री ल्याङ्ग्वेज इज अलाउड अकर्डिङ टु द युएन चार्टर। कति ओसी मान्छे अहिले भएको अर्गनाइजिङ कमिटीलाई पनि थाहा नहोला, मैले उहाँहरूलाई भने होइन, उहाँहरूलाई थाहा छ। अरू अर्गनाइजिङ कमिटी जसले अर्गनाइज गर्नुहुन्छ नि इभेन्टहरू, उहाँहरूलाई पनि थाहा छैन होला। युनाइटेड नेसन्समा जुन पनि ल्याङ्ग्वेज इज ग्रान्टेड बाई द युनाइटेड नेसन्स चार्टर। तर मैले हजुरलाई अहिले यत्रो कुरा भने, मैले भनेको कुरा हजुरले बुझ्दै नबुझ्यो भने त व्यर्थ गएन हो नि। त्यही भएर एउटा कमन ल्याङ्ग्वेज ल्याउनु पर्यो। संसारभरि ब्रिटिसको रुल चारैतिर भयो, अनि तिनीहरूले चारैतिर आफ्नो भाषा बाँड्दै हिँड्यो, त्यही भएर संसारभरि युज हुने भनेको इङ्ग्लिस ल्याङ्ग्वेज। त्यही भएर जेनरली प्रिफर चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेज नै गरिन्छ। बोल्न जुन पनि ल्याङ्ग्वेज पायो, प्रिफर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज गरिन्छ, सबैले बुझ्छ नि त है। अर्को भनेको कर्टसी एन्ड एड्रेस। कसैलाई पनि ओइ प्रज्वल, ओइ विराज भनेर बोलाउनु चाहिँ पाइँदैन त, सबैलाई उसको पोस्टले बोलाउने। जस्तै चेयरहरू भयो नि, चेयर, रेस्पेक्टेड भाइस चेयर, सर, म्याम। यतापट्टि पार्टिसिपेन्टहरू आफ्नै साथीमा पनि ओइ यो ओइ त्यो गर्ने होइन। रेस्पेक्टेड डेलिगेट अफ ब्ला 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 ब्ला। फर इक्जाम्पल म नेपाल छु भनेर चाहिँ नगरी मैले युएसए को डेलिगेटलाई बोलाउनु पऱ्यो अरे, उसको नाम राम हो अरे, ओइ राम यता आइज भन्नु मिल्दैन मैले त्यहाँ। मैले डेलिगेट अफ युनाइटेड स्टेट्स, क्यान यू प्लिज कम दिस साइड, क्यान यू प्लिज कम एन्ड टक टु मी, त्यसरी गरेर कम्युनिकेट गर्नु। सो जहिले पनि त्यो फलो गर्नुपर्छ। यो चाहिँ एकदम स्ट्रिक्ट ल हो है, सबैलाई आफ्नो इज्जत प्यारो हुन्छ नि त होइन। सो पोस्टको हल्का मर्यादा राखिदिनु पर्छ त्यसमा चाहिँ। अर्को भनेको हामीले अर्गनाइजिङ कमिटी जो हुन्छ नि, अर्गनाइजिङ कमिटीमा विशेष ध्यान दिनु पर्यो। अर्गनाइजिङ कमिटीको हेड हुन्छ एकजना, त्यसलाई कि प्रेसिडेन्ट भनिन्छ, कि सेक्रेटरी जेनरल भनिन्छ, कि दुईटै भनिन्छ है। सेक्रेटरी जेनरल हामीले सोसल बुकमा पनि पढाएको छौँ होला, यो सेक्रेटरी जेनरल प्रेसिडेन्ट भनिन्छ। उहाँहरू आउँदाखेरि चाहिँ हजुरहरूले हल्का रेस्पेक्ट देखाएर उभिदिनु पनि पर्ने हुनसक्छ। जस्तै कोही पनि एकदम ठुलो, जस्तै एउटा मिटिङ भइरहेछ अरे होइन,
चिफ चेयरम्यान आइपुग्यो भने सबैजना उठेर एकदम रेस्पेक्ट ल्याउँछ नि, सो सेम थिङ त्यही नै गर्नुपर्छ। तिनवटा चिज के भने मैले, एउटा ल्याङ्ग्वेज, अर्को कर्टसी, अर्को थोरै थोरै म्यानर्स, ओसीलाई अर्गनाइजिङ कमिटीलाई विशेष ध्यान दिएर, एकदम बेसिक्स भनेर चाहिँ म लिस्ट गरे हुन्छ, नोट्समा हाले हुन्छ। अर्को भनेको पोलिटिकल सिम्बल। हाम्रो यहाँभित्र नि कोही काङ्ग्रेस सपोर्ट गर्नुहुन्छ होला, कसैको माओवादी हुनुहुन्छ होला, कोही कम्युनिजम सपोर्ट गर्नुहुन्छ, माओवादी पनि कम्युनिजमभित्रै पर्यो। त्यसपछि कोही सोसियलिजम सपोर्ट गर्नुहुन्छ होला, कोही नेसनलिजम सपोर्ट गर्नुहुन्छ होला, हुन्छ नि, राष्ट्रवाद, त्यसपछि समाजवाद, होइन, अनि त्यसपछि डेमोक्रेटहरू, होइन, त्यो सबै चिजहरू हजुरको पोलिटिकल बिलिफ आफूसँग छ, तर त्यसको आधारमा हजुरले कसैलाई पनि हेप्न पाउनुहुन्न। जस्तै हजुर डेमोक्रेट हुनुहुन्छ अरे, होइन, हजुरले कुनै पनि कम्युनिस्टलाई गएर तेरो मेरो पोलिटिकल बिलिफ मिल्दैन, म तसँग बोल्दैन, त्यस्तो पाइँदैन। उसको पनि कुरा सुन्नु पर्यो, अरूको पनि कुरा सुन्नु पर्यो, र मिसाएर सल्युसन ल्याउन सक्नु पर्यो। द्याट इज डिप्लोमेसी। तो यसमा पिपिटी पनि फर्स्ट पोइन्ट के लेखेको छ, कसैको पनि पोलिटिकल क्यारेक्टर नत्र नेसनल सिम्बललाई हार्म नगर्नुहोस्, जे बोल्नुहोस् हार्म नगर्नुहोस्। चाइनाबाटै स्टार्ट भएको हो नि त यो कोभिड-19 संसारभरि छ, तर त्यो काउन्सिलभित्र हजुरले गएर चाइनाले हो त्यसरी गर्न पाइँदैन, है। अर्को भनेको हामी डिप्लोमेट हुन्छौँ त्यहाँ, होइन, डिप्लोमेट हुन्छौँ। इमेजिन गर्नुहोस् है, म अहिले इन्डियामा पढिरहेको छु, अनि मैले एकदम रेस्पेक्ट गर्ने एउटा पब्लिक स्पिकर नेता हुनुहुन्छ कि इन्डियामा, उहाँको नाम चाहिँ नरेन्द्र मोदी हो, नाम सुन्नुभएको छ होला हजुरहरूले, होइन। उहाँको आफ्नो देशभित्र उहाँहरूले गर्ने उहाँहरूको सपोर्टरहरू आफ्नो ठाउँमा होला। मलाई चाहिँ उहाँको मेन क्वालिटी पब्लिक स्पिकिङ एकदम मनपर्छ। अर्को मलाई पब्लिक स्पिकिङ मनपर्ने मान्छे एडल्फ हिटलर। अब यो मान्छेहरूले जुन बोल्छ नि, यो मान्छेहरूले त आफ्नो त्यसबाट बोल्छ होला नि त, यिनीहरूले कतैबाट कपी गर्ने त होइन होला। इमेजिन नरेन्द्र मोदी स्टेजमा हुनुहुन्छ अनि उहाँले कतैबाट यो मैले सारेको थिएँ, यो स्पेलिङ वर्डै आएन मलाई भनेर बोलेको देख्नु भएको छ? छैन नि, उहाँ आफै बोल्नुहुन्छ, कतिबाट कपी पेस्ट गर्नुहुन्न हो। त्यही भएर हजुरहरू अब डिप्लोमेट हो, हजुरहरू कुनै पनि देशको एम्बेसडर हो। सो घरबाटै इनफ रिसर्च, इनफ होमवर्क गरेर आउने, कपी पेस्ट गरेर केही पनि नलिएर आउने। कपी पेस्ट पनि गर्नु भएको छ भने त्यहाँबाट हजुरहरूले त्यहाँ फाइन्डिङ्स हेर्ने, के मैले बुझेको छु, के मैले बोल्न सक्छु, त्यो सबलाई हाइलाइट गर्ने, अन्डरलाइन गर्ने, के गर्ने हजुरहरूको जिम्मा हो। तर प्लिज कपी पेस्ट गरेर नलिएर आउनुहोस्। रुल्स अफ प्रोसिडियर अनुसार कतै पनि कपी पेस्ट गरेको भेट्यो भने हजुरको मार्क्स काटिन्छ, कपी पेस्ट गरेर मार्क्स काटिन्छ। अर्को अब यो कुरा होला नि त कि अब त कसैले पनि इलेक्ट्रोनिक डिभाइस युज गर्न पाइन्छ होला, मसँग मोबाइल हुन्छ, म सब त्यहीँबाट हेरेर पढिदिन्छु। मोबाइलमा इन्टरनेट एक्सेस हुनु भएन, र फर्मल कमिटी चलेसम्म मोबाइलमा हजुरहरूले हेरेर पढ्न पाउनुहुन्छ, तर रिसर्च गर्न पाउनुहुन्न। कसैले पनि गुगलमा गएर हेलो गुगल त्यो पाइँदैन। नत्र जसले पनि गरिहाल्छ नि, हे सिरी मलाई यति भनिदिए भन्यो भने त सबैले आन्सर भनिदिइहाल्छ नि, त्यो पाइँदैन नि त। इनफ रिसर्च घरबाटै गरेर आउने, घरमा गरेको छैन भने लन्च ब्रेक युटिलाइज गर्ने, बिचको ब्रेकहरू युटिलाइज गर्ने, बिचको ब्रेकहरूमा जाने, वासरुम जाने, मोबाइल डाटा अन गर्ने, वाइफाई छ भने वाइफाई अन गर्ने, रिसर्च गर्ने, आउने, स्क्रिनसट लिएर, त्यो स्क्रोल गर्दै पढ्ने होइन, स्क्रिनसट लिने है। अब यसको मतलब यो होइन कि घरबाट म यत्रो चाङ प्रिन्ट गरेर लिएर आउँछु, यत्रो पाइ, त्यो पनि नगर्नुहोस् है। हजुरहरूले बुझ्नु पर्यो कि, मेन कुरा बुझ्नु पर्यो। जस्तै मैले अहिले यहाँ लेखेको चिजहरू अरू नै केही यहाँ त्यो छ, तर म यो रिलेटिभ तरिकाले हजुरहरूलाई बुझाइरहेको छु नि त। खर मैले अल इलेक्ट्रोनिक डिभाइसेस द्याट आर कन्ट्रिब्युट पढेर छैन नि म, त्यही कुरा मैले भन्नु खोजेको। सब्जेक्ट म्याटर बुझ्नुहोस्, अनि आएर आफ्नो एक्जिबिट गर्नुहोस्। नोटहरू जहाँ पनि लिन पाइन्छ, जस्तै यो पिपिटी मेरो नोट छ, मैले यसलाई रिफरेन्स मात्रै दिइरहेको छु, तर बोल्नमा आफै बोलिरहेको छु। सो रिसर्च इनफ। अब हामी अगाडि बढ्छौँ अटेन्डेन्स एन्ड कोरममा। एकदम थाकिया छ होला, हल्का जिउहरू तन्काउनुहोस्, हल्का पानी सानी खानुहोस्, यसपछि हल्का हेक्टिक हुन्छ, होइन। कसैलाई केही क्वेसन छ भने च्याट बक्समा हालिदिनुहोस्। ओके, पानी खानुभयो भनेर मैले भिजुअलाइज गरेँ। मुभिङ फरवर्ड, अटेन्डेन्स एन्ड कोरम भनेको मस्ट हो है। जस्तै अस्ति भर्खर हाम्रो सांसद भवनमा त्यो भइरहेको थियो नि, ओली सरकार हाम्रो माननीय प्रधानमन्त्रीज्यू बस्ने कि नबस्ने भनेर, होइन।
त त्यो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि सबैजना आउनु त पर्यो। कति हामीले न्युजमा सुनिरहेको थियौँ यो नेता हाम्रो उपस्थित होइबक्सिन्न, त्योहरू सुनिरहेको छौँ नि त हामीले। हो, त्यो कुराहरू भनेको उहाँको अटेन्डेन्स त्यहाँ छैन, दे आर नट अटेन्डिङ द्याट सेसन। त्यस्तै क्लासमा हजुर कतै जानु पऱ्यो, इक्जामै दिन जानु पऱ्यो, इक्जाममा एब्सेन्ट भयो भने होला एब्सेन्ट मार्क गरिदिन्छ। अर्को टाइपको विद्यार्थी कस्तो हुन्छ, इक्जाममा आउँछ उसले लेख्न थालिहाल्छ आएपछि, भनेको एक्टिभ पार्टिसिपेटिभ। अर्को विद्यार्थी कस्तो हुन्छ, ऊ आउँछ तर हल्का साथीले देखाइदिए हुन्थ्यो, हल्का पछाडि देखाइदिए हुन्थ्यो भन्ने हुन्छ उसलाई। कमिटीभित्र पनि त्यही 3 टाइपको हजुरले स्टान्सेस लिन मिल्छ। मैले यसमा झले चिट गर्न पाउने, यो गर्न पाउने भने नै, त्यो जस्ट एउटा इक्जाम्पल हो, एनालोजी हो। कमिटीभित्र पनि त्यही हुन्छ। एउटा हजुर एब्सेन्ट हुनु भने त एब्सेन्टै भइहाल्नु भयो, होला मार्क एज एब्सेन्ट गरिदिन्छ, ठिक छ, हजुर बाहिर जानुभयो। अर्को भनेको दुईटा प्रोभिजन हुन्छ, हजुर कमिटीभित्र नै हुनुहुन्छ भने हजुरले चुज गर्न पाउनुहुन्छ कि म # अटेन्डेन्स लेख्नु, त्यसमा एक लाइन तल प्रेजेन्ट, पोइन्ट नम्बर 2 प्रेजेन्ट एन्ड भोटिङ। प्रेजेन्ट एन्ड भोटिङ। प्रेजेन्ट भनेको के, म त्यहाँ छु, म बोल्न पनि सक्छु, नबोल्न पनि सक्छु, यु कान्ट फोर्स मी। सुन है, म बोल्न पनि सक्छु, म नबोल्न पनि सक्छु। प्रेजेन्ट एन्ड भोटिङ, मलाई आउँछ, मैले इनफ रिसर्च गरेको छु, म बोल्छु नै, सो यो हजुरको स्टान्सेस हो कि म चुप लाग्न पाउँछु कि म बोल्न पाउँछु, यो हजुरको हातमा छ। त्यही हो, अब जस्तै इक्जाममा बढी लेख्यो भने, भनेको इक्जाममा लेख्यो भने मार्क्स आउँछ नि, त्यसै यहाँ पनि हजुरले आफ्नो कुराहरू व्यक्त गर्नुभयो भने मार्क्स त आउँछ नि है। मार्क्स आउने भनेको प्रेजेन्ट एन्ड भोटिङमै हो। तर पनि प्रेजेन्ट भनेर छोड्दा हजुरलाई केही हानि चाहिँ छैन। मेरो सजेसन, पहिलो दिन प्रेजेन्ट बस्नुहोस्, दोस्रो दिन तेस्रो दिन प्रेजेन्ट एन्ड भोटिङ बस्नुहोस्। हजुरलाई बोल्न नआए भने के गर्ने, घरमा मैले रिसर्च गरेको छैन भने के गर्ने भनेदेखि हजुरहरूको साथीहरूले त बोल्छ होला नि त। म बोलिरहेको छु, हजुरले नोट टिपिराख्नु भएको छ, त्यस्तै त्यहाँ अरू कोही बोल्दाखेरि पनि नोट टिप्ने। उसले बोलेको पोइन्टहरू यदि सहमति हुनुहुन्छ भने, पर्सनली होइन, देश हेरे अनुसार सहमति हुनुहुन्छ भने त्यही पोइन्ट फेरि बोल्दै भयो आफ्नो बनाएर। बुझिराख्नु भएको छ मैले भनेको। कसैले युनाइटेड स्टेट्सको गुणगान गायो अरे, अब त्यो त हजुरले टिप्नमा पाइँदैन अरू कुनै देश भएर। तर कसैले हजुर डेलिगेट अफ इन्डिया हो अरे, हजुर डेलिगेट अफ इन्डिया हो, म डेलिगेट अफ नेपाल हो होइन, मैले चाहिँ के भने भनेदेखि इन्डिया र पाकिस्तान मिलेर बस्नुपर्छ, इन्डिया र पाकिस्तान मिलेर बस्नुपर्छ। अब इन्डियाको डेलिगेट जो हजुर हो, हजुरले त अब भन्नु पाउनु भयो नि त, त्यो टिप्नु भयो नि त, ए डेलिगेट अफ नेपालले यो भनेको छ है। अब बोल्दाखेरि हजुरले के भन्नुहुन्छ, इन्डिया र पाकिस्तान मिलेर बस्न सक्छ, तर हेर है, आफ्नो एउटा पोइन्ट थप्ने, मार्क्स त चाहिएको छ। तर पाकिस्तानले टेररिस्ट एक्टहरू, सो कल टेररिस्ट एक्ट, मैले कोट गरेँ होइन कसैलाई पनि, सो कल टेररिस्ट एक्टहरू कन्ट्रोल गर्नु पर्यो। इन्डियाले पनि हाम्रो एक्सट्रिम नेसनल नोटबुक र पेन चाहिँ कहिले बन्द नराख्नुहोस्। अरूले बोलेको टिपिदिनुहोस्, त्यसमा फर्मुलेट गर्नुहोस्, बोलिदिनुहोस्। फेरि यो सधैँ युज गर्ने होइन है। मैले जसरी मलाई यो टिप थाहा छ भने त अरू डायसहरूलाई पनि यो टिप थाहा होला नि त, अरू जजहरूलाई पनि गाली खान्छ बेकार। सकेसम्म आफै रिसर्च गर्ने, छैन भने एक्सेप्सनल केसेसमा यु क्यान डु दिस पनि। अब अटेन्डेन्स, त्यहाँभित्र मान्छे भएन, डिस्कसन हुन्छ, डिस्कसन गर्नलाई मान्छे चाहियो, पहिलो चिज। दोस्रो, एमयुएन भनेको डेमोक्रेटिक फर्मेटमा फलो हुन्छ। केमा फलो हुन्छ, डेमोक्रेटिक फर्मेटमा। डेमोक्रेटिक फर्मेटमा फलो हुँदाखेरि हरेक चिजमा भोट गरिन्छ डेमोक्रेटिक फर्मेटमा, राइट। त यसमा भोट गर्दाखेरि हजुरको मिनिमम नम्बर अफ भोट त पुग्नु पर्यो नि त।
हिजो पनि त्यो प्रधानमन्त्रीवाला जुन चिज भइरहेको थियो त्यसमा मान्छेले गएर भोट हाल्यो, यति भोट आयो त्यही भएर उहाँ जित्नुभयो, यति भोट आयो त्यही भएर उहाँ हार्नुभयो भन्ने छ नि त। हो, त्यति भोट त पुऱ्याउनु पर्यो मिनिमम रिक्वायरमेन्ट, त्यसको लागि अटेन्डेन्स इज रिक्वायर्ड। मिनिमममा पनि हाफ मान्छे हुनैपर्छ कमिटी चलाउनलाई, डिसिजन पास गर्नलाई मिनिमममा पनि 75% मान्छे हुनैपर्छ। 75% कसको? एलोकेटेड मान्छेको। जस्तै हजुरहरूलाई लिस्ट दियो अरे, हजुरहरूको कमिटीमा 30 जना मान्छे हुन्छ, 30 जनामा 75% आउनै पर्यो भने हो क्या डिसिसन लिँदाखेरि, र 50% 24 घण्टा उपस्थित हुनु पर्यो। द्याट इज वाट आई मेन्ट। धेरै भास्ट गएमा कन्साइज पारिदिउँ। अटेन्डेन्स हुनैपर्छ। अटेन्डेन्समा 3टा प्रोभिजन हुन्छ, बाहिर जानुभयो भने एब्सेन्ट, हुनु नभने एब्सेन्ट, भित्र हुनुहुन्छ भने 2टा प्रोभिजन, प्रेजेन्ट, प्रेजेन्ट एन्ड भोटिङ। प्रेजेन्ट भनेको म एक्टिभली पार्टिसिपेटिभ छैन तर म छु त्यहाँ कमिटीमा, प्रेजेन्ट एन्ड भोटिङ म एक्टिभली पार्टिसिपेटिभ नै छु। ठिक छ नि, अगाडि बढौँ। च्याट बक्समा क्वेसनहरू देखिरहेको छु म, एकदम खुसी लागिरहेछ। क्वेसन पठाउनुहोस्, हामी छिटै रिप्लाई गर्छौँ। अगाडि बढौँ है त। अब कुनै पनि चिज हजुरले जसरी बोल्दाखेरि कुनै पनि चिजलाई अगाडि लानलाई मोसन भनिन्छ। मोसनको एउटा फर्मेट हुन्छ, मोसनको एउटा सरी ओके। सो मोसनको एउटा फर्मेट हुन्छ। स्क्रिनमा लेखेको फलोइङ एउटा स्ट्रक्चर थियो, स्ट्रक्चर टिप्नुहोस् एकचोटि। द डेलिगेट अफ ड्यास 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 would like to raise a motion to start dash dash dash, यो सबै छ नि, यो टिप्नुहोस् एकचोटि, टाइम छ। यो भने के त भनेदेखि एमयुएनमा कुनै पनि चिजलाई अगाडि लाँदाखेरि हजुरहरूले मोसन ल्याउनु पर्छ। ए मलाई यो डिस्कस गर्ने मन छ है, हजुरले प्रस्ताव राख्नु भयो नि, द्याट इज मोसन, द्याट इज मोसन। त्यसको एउटा फर्मेट हुन्छ। सबै चाहिँ एकदम सोफिस्टिकेटेड चिटिक्क परेको छ क्या एमयुएनभित्र, सबै फर्मेट भन्ने हुन्छ नि होइन, त्यो छ क्या। अब यसको नि फर्मेट आयो, फर्मेट सिक्नु पर्यो। यो टिप्नुहोस्, यसको स्क्रिनसट लिनु भयो, स्क्रिनसट लिनुहोस्। फर्स्ट म फिल इन द ब्ल्याङ्क्स गर्दै जान्छु, आफै बुझ्नुहुन्छ, एकदम सिम्पल छ यो। द डेलिगेट अफ के त हजुरलाई जुन दिएको छ त्यो, पहिलो ड्यास भर्यो, अगाडि बढौँ। वुड लाइक टु रेज अ मोसन टु स्टार्ट अ, म प्रस्ताव राख्दछु, म यो फलाना फलाना डेलिगेट प्रस्ताव राख्दछु कि, मेरो चाहना छ कि। सेकेन्ड ड्यासमा स्टार्ट के, स्टार्ट अ डिबेट हुनसक्छ, स्टार्ट डिस्कसन हुनसक्छ, स्टार्ट जे पनि हुनसक्छ। तिनीहरूको छुट्टै छुट्टै नाम छ है, डिबेट र डिस्कसन नै भन्दैन, त्यसको एउटा एकदम कम्प्लिकेटेड नाम छ, त्यसमा म अहिले इन्ट्रोड्युसै गर्दिनँ त्यो टर्म, बिर्सिन्छ फेरि तिमीहरूले। रेज अ मोसन टु स्टार्ट अ ड्यास ड्यासमा ब्राकेटमा सेक्सन अफ डिबेट लेख्यो, सेक्सन अफ डिबेट। दोस्रो ड्यास भर्यो, अगाडि बढौँ। अन दि टपिक, ल हामी डिस्कस गरौँ भने छ, टपिकै छैन भने के बोल्नु, थाहा त हुनु पऱ्यो नि, त्यही भएर टपिक चाहिन्छ। टपिक केसँग रिलेटेड, एजेन्डासँग रिलेटेड। कमिटीमा डिस्कस गर्ने एउटा मेन टपिक हुन्छ। जस्तै डब्लुएचओ एउटा कमिटी भयो, त्यसको मेन एजेन्डा, मेन टपिक भनेको कोभिड-19 छ अरे। कोभिड-19 भित्र सुन है, ध्यान दिएर सुन, कोभिड-19 भित्र सानो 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 टपिक हुन्छ। ए ह्युमेनिटेरियन क्राइसिस कसरी सल्भ गर्ने, ए गरिबहरूलाई के फ्रीमा दिने हो भ्याक्सिन मैले, ए कसले मलाई डोनेट गर्छ भ्याक्सिन, गरिब देशहरूलाई सोध्ला। यो सबै चाहिँ सानो सानो टपिकहरू हो। सो यही टपिकहरू भनेको हामीले डिस्कस गर्ने हो, र यो टपिक जान्छ थर्ड ब्ल्याङ्कमा। ठिक छ नि, अगाडि बढ्दैछ हामी, याद राख है, म फेरि रिभाइज गर्छु। थर्ड ब्ल्याङ्कमा फर द टाइम पिरियड, 1 दिनको कमिटी हुन्छ, 2 दिनको कमिटी हुन्छ, अब 2 दिन यही चिज बोल्न त मिल्दैन, 2 दिन होइन, थोरै थोरै सेक्सन छुटाउनु पर्यो, नपुग्यो भने फेरि थपौँला होइन। सो फर द टाइम पिरियड अफ म्याक्सिमम चाहिँ एउटा डिस्कसन एमयुएमा 20 मिनट जति, 20 मिनट जति जान मिल्छ होइन। त्यसपछि इच स्पिकर गेटिङ, अब आफै लेख्नुहोस्,
30 सेकेन्ड लेख्ने हो कि 60 सेकेन्ड लेख्ने हो कि एकजनालाई कति टाइम दिने 20 मिनट छ अरे 20 मिनट कतिजनालाई बोल्न दिने मन छ 60 सेकेन्ड लेख्न मिल्छ 30 सेकेन्ड लेख्न मिल्छ 90 सेकेन्ड लेख्न मिल्छ जे लेख्ने भयो हजुरको इच्छा रिभाइज है फलो गर्दै जानुहोस् है द डेलिगेट अफ म एउटा इक्जाम्पलै दिन्छु नेपाल भएर म डेलिगेट अफ नेपाल मान्नुहोस् है त द डेलिगेट अफ फर्स्ट ब्ल्याङ्क नेपाल would like to raise a motion to start a second blank discussion. एउटा टर्म छ त्यो भोलि डिस्कस हुन्छ डिस्कसन लेख्नु छ अहिलेको लागि रेज अ मोसन टु स्टार्ट अ डिस्कसन अन दि टपिक अब नेपालमा के चाहियो नेपालमा भ्याक्सिन चाहियो तेस्रो ब्ल्याङ्कमा भ्याक्सिन लेख्दिउँ टपिक निड अफ भ्याक्सिनेसन है तेस्रोमा निड अफ भ्याक्सिनेसन इन नेपाल ल झन् स्पेसिफिक फर दि टाइम पिरियड अफ मैले के भने त्यो म्याक्सिमम कति हुन्छ 20 मिनट एन्ड इच स्पिकर गेटिङ कति 30 सेकेन्ड त्यो कुनै पनि पार्लियामेन्टमा त्यो सभामुख भनिन्छ नि जसले ल उहाँको पाली अब उहाँ बोल्नुहोस् भनेर भन्छ नि हो यो त्यसरी नै हजुरले गरायो यति मिनट छ यति मिनटमा यतिजना बोल्न पाइयो यति सेकेन्डमा त्यो है फ्रेम ल यो फ्रेम भइसकेपछि अब हामी जान्छ अगाडिको त्यो अगाडिदेखि जुन भने चाहिँ मैले भोटिङ र यो यसको समराइज गर्न त त्योभन्दा अगाडि कुनै क्वेसन छ भने च्याट बक्समा हेरिहाल्छु म ओके यो रिभिजन है माथि हजुरहरूले त एक्सेल सिट एउटा पाउनु भएको छ त्यसमा आफ्नो इन्फर्मेसन भरिदिनु होला बेलुकासम्म कमिटी एलोकेसन पाइन्छ अनि भिटो पावरहरू आर्यन बस्नेत सर हामी पछि डिस्कस गर्छौँ है द्याट्स अ बिट कम्प्लिकेटेड र त्यो भोलि आउँछ आजको सेसनमा त्यो एकोमोडेट गरिनु द्याट्स अ भेरी भास्ट थिङ नि त होइन ओके ओके यो ओसीहरूले मिलाइसिन्छ एक्सेल सिट के गरिसिन्छ यो सबै उहाँहरूले मिलाइसिन्छ हामी अगाडि बढौँ है त कसैलाई मेरोलाई कोही क्वेसन छ सेसनको बारेमा भने प्लिज च्याट बक्समा लेखिदिनुहोस् हामीसँग थोरै सेकेन्ड मात्र बाँकी छ है ओके मुभिङ फरवर्ड हामी कहाँ जान्छौँ हामी भोटिङ बेसिक्समा जान्छौँ ओके भोटिङ बेसिक्समा अघिदेखि मैले के भनेको थिएँ एउटा हुन्छ प्रेजेन्ट है एउटा हुन्छ प्रेजेन्ट अर्को हुन्छ प्रेजेन्ट एन्ड भोटिङ प्रेजेन्ट हुँदा के हुन्छ म छु तर अब कति बेला बोलिन्छ थाहा छैन अर्को के हुन्छ प्रेजेन्ट एन्ड भोटिङ म छु म बोल्छु पनि म बोल्छु द्याट इज प्रेजेन्ट एन्ड भोटिङ अब यो दुईटा बाहेक पनि एउटा दुई तिनवटा त्यो टर्महरू हुन्छ क्या होइन भोट गर्दाखेरि त्यो काम लाग्छ यो चाहिँ अटेन्डेन्सको भयो यो चाहिँ अटेन्डेन्स रोल कलको भयो माथिको दुईटा प्रेजेन्ट एन्ड भोटिङ यो मैले रिभाइज गर्नलाई यो पिपिटीमा यो पर्टिकुलर साइडमा हाल्दै हो यसपछि सेकेन्ड अब्जेक्सन त्यहाँ फलो हेरिराख्नुमा छ हजुर थर्ड पोइन्ट फोर्थ फिफ्थ सिक्स्थहरू छ नि त होइन हो यो पोइन्टहरू के हो भन्छु है त म कुनै पनि चिजलाई हजुरहरूले भोट गर्नु पर्यो होइन अघि मैले मोसन कसरी उठाउने भनेर सिकाएँ नि हजुरले त्यो भन्नुहुन्छ भनेर रेडी भएर बस्नु भएको छ कसैले पहिले भनिदियो अरे हजुर बोल्दा बोल्दै कसैले पहिल्यै हजुरले भन्न खोज्दा खोज्दै कसैले पहिले भनिदियो अरे कसैले पहिले यदि भनिदियो भने त्यसलाई त हजुरले सपोर्ट गर्नु पर्यो नि त किनभने हजुरले पनि चुज गरेको त्यही हो ल ह्युम्यानिटेरियन क्राइसिस डिस्कस होस् भन्ने आफ्नो चाहना छ अरे आफू बोल्न आउँदा आउँदै एकजना अरूले बोलिदियो अरे होइन त्यसो भए त हजुरले उसलाई सपोर्ट गर्न मिल्छ नि ओन्ली इफ कन्ट्री पोलिसी सेम छ भने हजुरको र उसको कन्ट्री पोलिसी सेम छ भने हजुरहरू उसलाई सपोर्ट गर्न पाउनुभयो फर इक्जाम्पल इन्डियाले केही सोचिरहेछ अरे इन्डियाको डिप्लोमेटले पाकिस्तानले केही बोलिदियो अरे म इन्डियाको डिप्लोमेट म पाकिस्तानलाई सपोर्ट गर्छु त्यो चाहिँ नगरौँ है इन्डियाले कुनै इन्डियासँग मिल्ने जुन हुन्छ नि थट्सहरू मिल्ने त्यो देशलाई गएर सपोर्ट गर्नु सपोर्ट के गर्ने आई सेकेन्ड द मोसन भन्ने हुन्छ नत्र भए आर देयर एनी सेकेन्ड्स भनेर सोध्छ क्या त्यहाँ स्टेजमा जो मैले अघि भनेको थिएँ नि एकदम सुटेड बुटेड चेयर भन्ने मान्छे बसे हुन्छ नि उनीहरूले सोध्छ ल गाइज कसैलाई केही प्रस्ताव राख्नु छ इङ्ग्लिसमा आर देयर एनी मोसन्स अन दि फ्लोर सुन है कसैलाई केही प्रस्ताव राख्नु छ आर देयर एनी मोसन्स अन दि फ्लोर सोधिसकेपछि एउटाले टपिक उठाउँछ अघि मैले भनेको छु नि ल यो टपिक हो अब यति मिनट बोलौँ भनेर भनेको छ नि अघि मोसन उठाउन मोसन उठायो तिम्रो दिमागमा पनि त्यही मोसन थियो अरे तिमीले के गर्ने उसले फेरि उताबाट सोध्छ डेलिगेट्स
कसैलाई समर्थन, कसैको यही थट थियो, केही अरू छ, अनि आर देयर एनी सेकेन्ड्स भनेर सोध्छ कि इङ्ग्लिसमा चाहिँ, आर देयर एनी सेकेन्ड्स अनि उठाउने सेकेन्ड हो भनेर। मेरै थट आफैले सेकेन्ड चाहिँ नगर्नु है कहिले पनि, त्यो गर्दा गर्दै सिकिन्छ बिस्तारै, सेकेन्ड गर्ने। आर देयर एनी अब्जेक्सन्स भनेर सोधिन्छ है। अब सेकेन्ड भनेको त ए मेरो दिमागमा पनि थियो, इन्डियाले केही उठाउन आँटेछ अरे, पाकिस्तानले ए वाइयात हुँदैन, सपोज इन्डियाले कश्मीरको कुरा उठायो अरे, पाकिस्तानले नो कश्मीर नगर्ने भनेपछि पाकिस्तानले अब्जेक्ट गर्न पायो। अब्जेक्सन, जे पनि चिज डेमोक्रेटिक छ भनेको छु नि त मैले, अब्जेक्ट गर्न पायो। नो अब्जेक्ट, अब्जेक्सन्स धेरै भयो भने त डिस्कस हुँदैन नै, तर अब्जेक्सन्स भन्दा सेकेन्ड बढी भयो भने डिस्कस हुन्छ। के भने मैले, जुन साइड भारी त्यही साइड जित्ने भयो। डेमोक्रेटिक हो नि त यो, भोटिङ हुन्छ, जुन साइड भारी त्यही साइड जित्छ। अब कुनै पनि चिजमा भोटिङ हुन्छ अरे, पास पनि गर्नु पर्यो। पास गर्नलाई दुईवटा तरिका हुन्छ। एउटा सानो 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 टपिकहरू हुन्छ जुनमा कि सिम्पल मेजोरिटी आइपुग्छ, अर्को हुन्छ अर्कोमा स्पेसल मेजोरिटी चाहिन्छ। सिम्पल मेजोरिटी भनेको 50% प्लस 1, 50% प्लस 1 छ भने ल पास, ल गरौँ, ल डिस्कस गरौँ। कुनै पनि चिज हुन्छ कि एकदम कम्प्लिकेटेड चिजहरू सल्युसन प्रेजेन्ट गर्ने हुन्छ होइन, त्यो चिजहरू भनेको 2/3 मेजोरिटीले पास गराउँछ, जुनलाई हामी स्पेसल मेजोरिटी भन्छौँ होइन। सो द्याट इज 75% नत्र भए 75% प्लस। फेरि भनेर चाहिँ म, सेकेन्ड र अब्जेक्सन भनेको समर्थन र समर्थन नगर्नु हो। जुन जित्यो त्यही अनुसार काम गरिन्छ। समर्थन जित्यो भने समर्थन भएर काम अगाडि बढ्छ, अब्जेक्सन जित्यो भने अगाडि अब्जेक्सनवाला साइड बढ्छ। त्यसभित्र भने पनि अब भोटिङ हुन्छ नि, के चाहियो त हामीलाई 50%। कसरी थाहा पाउनु त कुन भारी छ भनेर? दुईटै मध्ये 50% मान्छेहरू पार्टिसिपेन्ट मध्ये एकजना प्लस बढी गरेर मेजोरिटी आयो भने कुनै पनि एउटा साइड जित्छ। ठुल्ठुलो चिजहरूमा यही प्रोसेस फलो गरिन्छ, तर त्यसमा 50 को ठाउँमा 75 इज द ब्यालेन्स, त्यो के ब्यालेन्स रेन्ज भनौँ न, थ्रेसहोल्ड 75। बुझिरहेको छैन भने च्याटमा लेखिदिइहाल्ने, हामी सब त्यो डाउट क्लियर गर्छौँ है। ओके, मुभिङ फरवर्ड। अब 2 मिनट पानी खाने ब्रेक, 2 मिनट पानी खाने ब्रेक, म पनि पानी खान्छु। त्यति बेलासम्म अगाडि पढेको नोट्सहरू एकचोटि पल्टाउनुहोस्, हल्का जिउहरू तन्काउनुहोस्, त्यसै हामी कन्टिन्यू गर्छौँ। अब हामी एकदम फास्ट सिक्न जान्छौँ, एकदम क्रिस्प खालको मजा आउँछ है। अनि यति बेलासम्ममा अब हाम्रो केही फर्महरू केहीहरू सेयर गर्नुहुन्छ होला बेलुकाको लागि। सो प्लिज च्याट बक्समा चाहिँ ध्यान राख्नुहोस्, पानी खाँदै गर्नुहोस्, जिउहरू तन्काउनुहोस्, च्याट बक्समा हेर्दै गर्नुहोस्। ब्रेकै गाइस। अब अघि नै चाहिँ देयर वाज अ प्रब्लम गोइङ टु द एक्सेल फाइल होइन। अब चाहिँ मैले यहाँ एउटा लिङ्क छोडिदिन्छु, यो चाहिँ गुगल फर्मको। गुगल फर्म सबैको फोनमा पनि सजिलै खुल्छ, ल्यापटपमा पनि सजिलै खुल्छ। त्यो छोडिदिन्छु। त्यसमा चाहिँ त्यो अटेन्डेन्स सिट हो, प्लस त्यो अटेन्डेन्स सिट सँगसँगै आज कन्ट्री एलोकेट, जस्तो आज सबै हिजो रेजिस्टर गर्नेले आज के मेसेज आयो, आज नआउनु भएकोहरू पनि छ। सो उहाँहरूलाई कन्ट्री दिएर फेरि त्यो कन्ट्री काम नलाग्न सक्छ। सो आज जो जो प्रेजेन्ट हुनुहुन्छ उहाँहरूलाई मात्र कन्ट्री असाइन गर्यो भने चाहिँ रिसर्च गर्न पनि तपाईँहरू आज धेरै कुरा जानिसक्नु भएको छ। सो रिसर्च गर्न पनि अलि इन्ट्रेस्ट देखाउनुहुन्छ तपाईँहरूले। जसले केही पनि जान्नुभएको छैन, आजको सेसन अटेन्ड गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ प्रब्लम हुन्छ। त्यो भएर यो चाहिँ भ्यालिड इन्फर्मेसन है। हिजो तपाईँहरूले जे इन्फर्मेसन दिनुभएको छ, किनभने त्यही इमेल एड्रेसमा हो इन्फर्मेसनहरू आउने, इन्फर्मेसनहरू फ्लो हुने। सो म त्यो सर्ट फर्म चाहिँ ड्रप गरिदिन्छु, त्यो चाहिँ फिल गर्नु है कम्पलसरीली सबैजनाले। अहिले जति हुनुहुन्छ यहाँ 85 जना हुनुहुन्छ, हामी ओसी मेम्बर बाहेक अरू सबैले है। ल, हियर इज द लिङ्क। ओके प्रज्वल सर, यु मे कन्टिन्यू।
Guys, 1 minute to fill the forms. That's my cancel. Start गर्नु. ओके, सो अहिलेसम्म हजुरहरूलाई केही कन्फ्युजन छ भने त्योहरू पनि मलाई भन्दै राखे हुन्छ होइन. अनि च्याट बक्स हजुरहरूले युज गर्दै गरे हुन्छ. म एकदम फास्ट बोलिरहेको त छैन नि विराज सर? छैन छैन. ए अलराइट, त्यसो भए छिटो बोल्यो कि भन्ने भयो नि त. होइन छैन. हस् हस्, थ्याङ्क यू. ओके गाइस, दुईवटा तिनवटा क्वेसन देखाएको छु मैले. अनि थोरै थोरै पछि जोइन गर्नुभएको साथीहरू पनि देखिरहेको छु मैले. सबैलाई हाई. ओके, दुई तिनवटा क्वेसन छ होइन. एउटा भनेको चाहिँ पहिला जिएसएल स्टार्ट गर्ने कि पहिला एजेन्डा सेट गर्ने भनेको छ. सो पहिला एजेन्डा सेट गर्नुपर्छ. सुन्नुहोस् है, पहिला एजेन्डा सेट गर्नुपर्छ. म कमिटी फ्लोको एउटा चार्ट पनि देखाउँछु, मेरो स्लाइडमा पनि छ होइन. सो एउटा कमिटी फ्लो भनेर एउटा ह्यासट्याग राख्नुहोस् त नोटमा. स्टार्टिङ विथ एउटा सबसे पहिला एउटा हामी कमिटीभित्र छिर्छौँ होइन. कमिटीभित्र छिरिसकेपछि सबसे पहिला हामी सबैजना मिनिमम रिक्वायरमेन्ट मान्छे पुग्नु पर्यो होइन. मिनिमम रिक्वायर्ड मान्छे पुगिसकेपछि हामी सबसे पहिला हामी एजेन्डा सेट गर्छौँ है. पोइन्ट नम्बर 1, हामी एजेन्डा सेट गर्छौँ. त्यसपछि हामी अगाडि बढ्छौँ. बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ. अब रोल कल पनि हुन्छ त्योभन्दा अगाडि, सबै चिज हुन्छ होइन. अब त्यो हजुरहरूलाई जुन बेला गरिन्छ त्यही बेला हजुरहरू फ्लोमा बुझिन्छ. बिस्तारै अगाडि सबै चिज गर्दै जान्छौँ भनेछौँ. अब मैले कतिवटा चिजको थोरै थोरैको जिम्मा लिएको छैन क्या. फर इक्जाम्पल एउटा डिस्कसन भनेर अघिदेखि रिफर गरेर छु नि, इट हेज अ सेपरेट वर्ड अनि इट हेज अ सेपरेट रुल्स टु बी फलोड. डिस्कसन पनि मोडरेटेड डिस्कसन हुन्छ एउटा, अहिले अनमोडरेटेड डिस्कसन हुन्छ. त्यो चिजहरूमा अहिले भन्दिनँ, हजुर कन्फ्युज मात्र भइसिन्छ. त्यो भोलि भनिन्छ र हजुरलाई एउटा कमिटी फ्लो चार्ट भनेर भोलि दिन्छ, पक्का हो यो है. अर्को प्रतीक्षा दाहाल म्यामको मेसेज रहेछ होम गभर्मेन्टको बारेमा है. त्यो होम गभर्मेन्ट भनेको यस्तो एउटा पार्टी हो, यो कुनै कुनै एमयुएनहरूमा मात्र देखिन्छ है. यो एउटा यस्तो पार्टी हो, यो पार्टीले चाहिँ जेनरली हजुरहरूको रुल्स बुझाउने, रुल्सहरूमा फर्मुलेसन कुनै बेला चाहियो भने लिएर आउने, हजुरहरूलाई फेसिलिटेट गर्ने र पुरै कमिटीको आउटफ्लो हेर्ने. यो चारवटा चिजको जिम्मा जसले लिन्छ द्याट इज कल्ड दि होम गभर्मेन्ट. इट्स नट इन्क्लुडेड इन अल दि आरओपिज होइन. यो चाहिँ जेनरली नेदरल्यान्ड्सहरूको आरओपीहरूमा हुन्छ. तर पनि हाललाई भन्दै राखेको के छ र, बेसिक सिक्दाखेरि सबै सिक्नु परिहाल्यो होइन. ल अब हामी अगाडि जहाँ छोडेको थियौँ त्यहीबाट मुभिङ फरवर्ड है त. रेडी. जेनरल स्पिकर्स लिस्ट. जेनरल स्पिकर्स लिस्टलाई हामी सर्ट फर्ममा जिएसएल भनिन्छ. जिएसएल भनेपछि के गर्ने भनेदेखि नि, अघि मैले भनेको छु एजेन्डा सेट गरिन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै प्रस्ताव राखिन्छ. प्रस्ताव त नेपाली वर्ड भयो, त्यसको इङ्ग्लिस वर्ड के हो? मोसन. मोसन राखिन्छ. ल यो सेक्सन स्टार्ट गरौँ, मेरो इच्छा चाहिँ यो छ, यो सेक्सन स्टार्ट गरौँ, सबै मान्छेहरूको भोटिङ लिउँ, सबैलाई सहमति छ भने अगाडि बढौँ होइन. सो जेनरल स्पिकर्स लिस्ट भनेको एउटा सेक्सन आइपुग्छ. यो सेक्सनमा के हुन्छ भनेदेखि हजुरको सबै कन्ट्री स्टान्सहरू हजुरले बोल्नु पर्यो. त्यहाँ एकदम नयाँ शब्द आयो, स्टान्स. स्टान्स भनिन्छ यसलाई. स्टान्स भनेको चाहिँ के हो भनेदेखि हजुरको पोजिसन के, हजुरको कन्ट्रिजको राम्रो पक्ष, हजुरको कन्ट्रीको नराम्रो पक्ष, हजुरको कन्ट्रीको पोइन्ट्स टु इम्प्रुभ. टिप्नुहोस् है. जिएसएलमा स्ट्यान्सेस बोल्ने हो. स्ट्यान्सेस भने के, हजुरको कन्ट्रीको राम्रो पक्ष अन दि एजेन्डा. फेरि मेरो कन्ट्रीमा अब आजकल पानी आइरहेको छैन सबैलाई त्यो बोल्दै होइन है. फेरि कोभिड-19 डिस्कस गरिरहेको छौ भने तिमीले
कोभिड-19 को राम्रो पक्ष ल हाम्रो देशमा चाहिँ हामीले लकडाउन गरेका छौँ, मोर देन 50% जनताले यो लकडाउन मानिदिनु भएको छ, प्लस पोइन्ट। नेगेटिभ पोइन्ट हुनसक्छ एउटा, 50% भन्दा बढी जनताले माने पनि कोही कोही ठाउँमा अटेरी गर्नु भएको छ होइन, त्यसले गर्दा कोभिड बढिरहेछ, एउटा नेगेटिभ पोइन्ट। अर्को, हाम्रो कोभिड-19 बढे तापनि सुन्नुहोस् है, हाम्रो कोभिड-19 मान्छेले अटेरी गरेर बढे तापनि सबै सरकारी कार्यालयहरू र सबै पुलिस फोर्सहरूले चाहिँ सकेसम्म पोलाइटली, नसके भने स्ट्रिक्ट रुल्स फलो गरेर सबैलाई लकडाउन मान्नै पर्ने बनाएको छ। के भने मैले एउटा प्लस पोइन्ट भने 50% भन्दा बढीले मानेछ, कोही कोहीले नमानेको पनि भने नेगेटिभ पोइन्ट। तेस्रो पोइन्ट, हाउ टु इम्प्रुभ द नेगेटिभ पोइन्ट। फोर्थमा सल्युसन माग्ने। अनि यति भए पनि नेपाल एउटा सानो देश हो, हामीसँग लिमिटेड ह्युमन रिसोर्स छ, त्यही भएर अरू कुनै देशले हामीलाई टिप दिए भने हामी धेरै खुसी हुन्छौँ। नत्र अरू कुनै देशले हामीलाई डोनेसन दियो, जस्तै ह्युमन म्यान पावर डोनेसन दियो अरे, आर्मी असिस्टेन्स, कसैले पैसा दियो अरे, हुन्छ नि। सो यो चिजहरू दियो भने हामी खुसी हुन्छौँ, हामीलाई सहयोग हुन्छ। यति बोल्यो, सजिलै छ के, जम्मा 4वटा पोइन्ट के हो अरे, एउटा राम्रो पक्ष है, एउटा नराम्रो पक्ष, नराम्रो पक्षलाई कसरी इम्प्रुभ गर्नु हैन, अनि त्यसपछि नराम्रो पक्षलाई इम्प्रुभ गर्ने बेलामा सहायता चाहिएको छ भने त्यति भयो, एजेन्डामा पेश गर्नु। यसमा कति टाइम हुन्छ, यसमा 90 सेकेन्डको टाइम हुन्छ। 60 सेकेन्ड 90 सेकेन्ड कमिटीले जे मान्यो त्यही एडप्ट हुन्छ। धेरै जसोमा बाई डिफल्ट 90 पनि हुन्छ, बाई डिफल्ट नै 60 पनि हुन्छ, कुनै कुनैमा अकर्डिङ टु द मोसन रेन्ज। संसारमा धेरैवटा देश छ नि त हैन, नेदरल्यान्ड्समा छुट्टै एउटा फर्मेट युज हुन्छ, नेपालमा छुट्टै एउटा युज हुन्छ, बङ्गलादेशमा छुट्टै एउटा युज हुन्छ। जुन ठाउँमा मान्यता जे पायो, जुनमा बढी मासले जे मान्यो त्यही मान्यो है। ओके, सो जेनरल स्पिकर्स लिस्ट के हो भने मैले सिम्पल लिस्ट अफ स्पिकर्स, हरेक एउटा स्पिकर विल बी स्पिकिङ देयर स्टान्सेस। स्टान्सेस कन्सिस्ट अफ 4 एस्पेक्ट्स। सजिलै छ। सपोज 90 सेकेन्ड दियो रे, ल प्रज्वल मलाई तिमीले 90 सेकेन्ड दियो, मैले 90 सेकेन्ड पुरै नबोले भने म के गर्नु? 90 सेकेन्ड पुरै नबोले भने त्यसलाई अरूलाई दिन मिल्छ। घरमा सबै खाना खर्च नभए भने मान्छेले दान दिन्छ, लुगाहरू सानो दियो भने दान दिन्छ, त्यही एनालोजी यसमा युज हुन्छ। हजुरसँग केही पनि चिज उब्रिरहेछ, एमयुएनमा युनाइटेड नेसन्समा सबैजनाको फिक्स सेड्युल हुन्छ, किनभने दे आर एम्बेसेडर्स, दे आर डिप्लोमेट्स। कतिवटा ठाउँमा मिनिस्टरहरू आफै आइपुग्नुहुन्छ, प्रेसिडेन्टहरू आफै आइपुग्नुहुन्छ, प्राइम मिनिस्टर आफै आइपुग्नुहुन्छ, हेड अफ द स्टेट्स। उनीहरूको स्केड्युलमा त अब खाना जति बेला खाइ नि भयो, काम जति बेला गरे नि भयो, तिनीहरू त यस्तो हुँदैन, फिक्स्ड टाइम हुन्छ तिनीहरूको। ल यति बजेर यति मिनट, सेकेन्ड पनि माइना राख्छ हौ तिनीहरूमा त। यति बजेर यति सेकेन्डमा हामी मिटिङ गर्छौँ, यति बजेर यति सेकेन्डमा म छोडिसक्छु मिटिङ, मलाई होइन म आफ्नो काम गर्न जानु छ। त्यही भएर टाइम ध्यान राख्नुपर्छ। एमयुएनमा हरेक टाइममा के हुन्छ भनेदेखि टाइम एक्स्ट्रा भयो भने टाइम अरूलाई दिन मिल्छ, टाइम कम भयो भने कम चिज डिस्कस गर्ने, अरू सबैलाई डकुमेन्टेसन गर्ने, सो त्यही भएर हामी यहाँ आइपुग्छौँ टाइम यिल्ड भन्ने सेक्सनमा। टाइम भनेको समय, यिल्ड भनेको दिनु, बढी भएकोलाई दिनु, यिल्ड गर्नु। टाइम यिल्ड गर्ने 3वटा मेन प्रोभिजनहरू छ एमयुएनको रुल्स अफ प्रोसिडियरमा हैन, रुल्स अनुसार। तिमीहरूले 60 सेकेन्ड, सपोज 90 सेकेन्ड दिएको छ, तिमीहरूले 60 सेकेन्ड मात्र बोल्यो रे हैन, त्यसो भए तिमीहरूले बाँकी भएको 30 सेकेन्ड दिन मिल्छ क्या अरूलाई, अरूले त युटिलाइज गरोस् न, मिटिङ छिटो सकोस्, छिटो सल्युसन आओस्। यिल्ड 3 तरिकाले गरिन्छ। पोइन्ट नम्बर 1 टिप्नुहोस्, यिल्ड टु अनदर डेलिगेट भनेको अब यसपछि आउने डेलिगेटलाई म आफ्नो बाँकी भएको 30 सेकेन्ड दिए, उसले बोलोस्। उसँग कति भयो, मेरो म्याथ त्यति फास्ट छैन है, 90 + 30 कति हुन्छ, 90 + 10 गरेर 100 भयो, प्लस 20 गरेर 120 भयो। उसँग 120 मिनट छ, 2 मिनट छ उसँग बोल्न। जेनरली यो गरिँदैन, किनभने कस्तो हुन्छ भनेदेखि तिमीहरूले रेकग्नाइज गरेको बेसिसमा हुन्छ के हैन, त्यो रेकग्नाइज गरेको बेसिसमा तिमीहरूले बोल्ने हो नि त। अब इन्डिया छ रे, अब इन्डिया पछि चाइना छ रे, मानौँ
इन्डिया र चाइना अहिले राम्रो स्टान्सेसमा छैन रिसेन्ट अनुसार, भनेको एकैचोटि न्युक्लियर वेपन एकअर्कामाथि फाले होइन, तर हल्का मनमुटाव त छ नि त होइन। सो त्यो मनमुटाव भएको भएर इन्डिया पछि चाइना सऱ्यो लिस्टमा। अब इन्डियाको डेलिगेट बोलिरहेछ, 30 सेकेन्ड बाँकी भयो, चाइनालाई चाहिँ दिन मिल्दैन। उसले किन बोलोस्, के थाहा उसले तिम्रै विरुद्ध बोलिदिन्छ कि त्यो 30 सेकेन्डमा। त्यही भएर हेर्ने त्यो लिस्टमा को छ। जेनरली यो बोर्डमा लेखिन्छ, बोर्डमा लेखेको थाहा छैन भने पहिल्यै याद गर्ने, ए म पछि को रेकगनाइज भएको छ है, टिपिहाल्ने। अब यसलाई टाइम दिने कि नदिने तिम्रो जिम्मा हो। कृपया गरेर आफूभन्दा अपोजिट भएको पोलिसी भएको मान्छेलाई प्लिज नदिनु मलाई, हजुरकै विरुद्ध बोलिदिन्छ त्यो 30 सेकेन्डमा है। ल सेकेन्ड यिल्ड टु क्वेसन्स। ए एकदम मेरो रिसर्च तगडा छ भनेर एकदम खुसी भएर आउँछ मान्छे, अनि त्यहाँ गएर ल सो अफ गरिदिउँ भन्ने हुन्छ कसैलाई होइन। कसैलाई कस्तो हुन्छ भनेदेखि मैले केही चिज छुटाएको हुनसक्छ, कसैले मलाई क्वेसन सोध्यो भने म त्यो आन्सर भनिदिन्छु, छुटेन केही पनि। दुईवटा पर्सपेक्टिभ हुन्छ नि त होइन। यो भनेको यिल्ड टु क्वेसन्स, बाँकी भएको 30 सेकेन्डलाई क्वेसनमा यिल्ड गर्यो होइन। अब त्यो क्वेसन नै उनीहरूले सोध्छ, 30 सेकेन्डमा 3-4वटा क्वेसनहरू फेसिलिटेट गर्न मिल्छ, त्यसको आन्सर दिँदै जाने, त्यो टाइम सकिन्छ। त्यो टाइम सकेपछि के गर्ने, अर्को मान्छे बोल्न थाल्छ, किन हजुरको टाइम त त्यही हो नि त, अलि यिल्ड पो गरे हो त। अर्को आउँछ यिल्ड टु द चेयर। यिल्ड टु द चेयर गऱ्यो भने के हुन्छ, चेयर जो हुन्छ नि त्यो सुटेड बुटेडवाला अगाडिको जज भने चाहिँ मैले अगाडिमा याद छ हो, त्यो मान्छेले तिमीहरूकोमा कमेन्ट गर्छ, सजेस्ट गर्छ इम्प्रुभमेन्ट्स, क्वेसन गर्छ, यो तिमीले किन भन्यो, यस्तो मैले पढेकै छैन, तिमीले कहाँबाट पायो, सोर्स सोध्न सक्छ रिसर्चको। यो चिजहरू चेयरले गर्छ। 3टा यिल्ड गर्ने तरिका। अरू आरोपीमा अरू चिज पनि हुनसक्छ, केही थप केही बढी, जुन चिज थप बढी हुन्छ त्यो दिन एमयुएनकै दिन भनिन्छ यो सबै चिज, आत्तिनु पर्दैन। बेसिक चाहिँ यो 3टा हो। फर्स्ट यिल्ड टु अनदर डेलिगेट, अर्को डेलिगेटलाई दिने। अर्को भनेको यिल्ड टु क्वेसन्स, क्वेसन सोध्न लाउने अरूलाई। अर्को भनेको यिल्ड टु द चेयर, चेयरलाई दिन्छ, चेयरले जेसुकै गरोस्, पानी सानी खाओ भन्छ, त्यसो छ त्यो चेयरको जिम्मा। चेयर भने चेयर, अब उसको अथोरिटी हो त्यो होइन। ल अगाडि बढौँ। मैले भर्खर भनेको छु है, मैले भर्खर भनेको छु यिल्ड टु क्वेसन्स भन्ने हुन्छ, यिल्ड टु कमेन्ट्स भन्ने हुन्छ होइन। सेकेन्ड पोइन्ट भनेको थिएँ नि, कसैले क्वेसन सोध्यो अरे, जस्तै क्लासमा कसैले हजुरलाई केही पनि क्वेसन सोधिरहेछ भने हजुरले टिचरको मुख हेरेर रिप्लाई गर्नु, जस्तै टिचरलाई हेरेर म भनौँ भनेर सोधेर भन्ने हो नि त, डिसिप्लिन हुन्छ नि त, तरिका हुन्छ नि एउटा हो। त्यस्तै एमयुएनमा पनि एउटा तरिका हुन्छ। कसैले हजुरलाई क्वेसन सोध्यो एकैचोटि ए ल ल, रिसर्च जति नै तगडा मुखमै एन्सर भयो पनि त्यो भन्न पाइँदैन। पहिला सोध्ने, यसो चेयरपर्सन कतै बसिरहन्छ उतिर यसरी फर्किने, अनि त्यसपछि उसले तिमीलाई अथोरिटी दिइसकेपछि मात्र बोल्ने है। त्यसलाई भनिन्छ राइट अफ रिप्लाई। तिमीले माग्ने राइट अफ रिप्लाई, रिप्लाई दिउँ अनि उसले देऊ भन्यो भने बल्ल दिने है। त्यसपछि आउँछ राइट टु फलोअप। के हो यो, अघि तिमीले क्वेसन सोधेको थियौ, अघि तिमीलाई क्वेसन सोधेको थियो कसैले, तिमीले रिप्लाई दियो, फेरि उसले फलोअप क्वेसन सोध्यो, फेरि उसले क्वेसन सोध्यो, ठिकै छ उसको आन्सर त यो थियो, तर यसको आन्सर एउटा अझ क्वेसन सोध्छु म, यसको आन्सर दे। नत्र त्यही क्वेसनमा उसले भनेको यो पनि हुनसक्छ त, त्यो तर्क भन्छ नि, उसले आफ्नो तर्क दियो अरे अपोजिसनले, भने तिमीले फलोअप आन्सर दिनुपर्छ। त्यसको लागि एउटा पर्मिसन माग्ने, राइट टु फलोअप। म फलोअप गरौँ, चेयरलाई हेर्ने, उसले दियो भने दियो, दिएन भने चुप लाएर बस्ने, मनभित्र राख्ने। कहिले काहीँ इरिटेसन पनि हुन्छ, मैले आन्सर दिन पाइनँ, त्यस्तो बेलामा एउटा चिट भन्ने चिज हुन्छ क्या होइन। चिट भन्ने CHIT EAT होइन, आइटी। त्यो चिटमा लेखेर पठाउने मेसेज जस्तो, यसो यसो हो, तिमीहरूले नबुझेको हुनसक्छ, ल यो कुरा हो है, फुल स्टप, सेन्ड। त्यो मेसेज पठाएको थियो क्या। अब मैले यत्रो बेर हजुरहरूलाई भने होइन, यत्रो बेर भन्दाखेरि हजुरहरूले के भन्छ, यसले कसरी रेकगनाइज गर्छ, त्यहाँ हेरेको मान्छेले आँखाले हेरेर कसरी रेकगनाइज गर्ने हो। उसको आँखाले मेरो आँखा जुधे नजुधे भने मैले के बोल्नै नपाउने हो त, त्यस्तो हुँदैन। मैले त्यो भनिरहँदाखेरि आई एम नट रिफरिङ टु आई टु आई कन्ट्याक्ट, उसलाई हेरिराख भने होइन। देयर इज अ थिङ एमयुएनमा, इट इज कल्ड प्लाकार्ड।
है। यो स्क्रिन मिनिमाइज गरिदिउँ, हजुरहरू कन्फ्युज भइसिन्छ है। सो देयर इज अ थिङ एमयुएनमा जसलाई प्लाकार्ड भनिन्छ है। त्यो प्लाकार्डमा चाहिँ के हुन्छ भनेदेखि हजुरको नेम ट्याग हुन्छ नि, कपीहरूको अगाडि पछिदेखि हामीले नेम ट्याग राख्ने गरेको छौँ नि त होइन। त्यस्तै यसमा पनि त्यस्तै केही हुन्छ होइन। यसमा हजुरको कन्ट्रीको नाम लेख्या हुन्छ हो, तल कमिटीको नाम लेख्या हुन्छ हो, त्यसपछि यहाँ एउटा झन्डा हुन्छ देशको, अनि युनाइटेड नेसन्सको लोगो हुन्छ। सो यो चाहिँ मेरो इल रिसोर्स्ड प्रिपरेसन भन्ने बेला होइन, म अहिले घरमा छैन नि त, म अहिले बाहिर छु। सो मसँग घरमा भएको सबै प्लाकार्ड मैले काठमाडौँमै छोडेर आएँ, म अहिले चितवनमा छु। सो टाढा सरी ओके। सो यस्तो एउटा पेपर दिन्छ है हजुरलाई, यो एउटा पेपर हुन्छ होइन। सो दिस इज कल्ड प्लाकार्ड, यस्तो हुन्छ है त्यो पेपर, तलबाट यसरी अडाउन मिल्ने गरी के होइन। सो माइन्ड नगर्नुहोस् है मेरो प्रिपरेसनलाई, मसँग केही थिएन, सब मैले काठमाडौँमा छोडेर आएको छु प्लाकार्डहरू। गुगलमा गएर प्लाकार्डको मोडल सर्च गऱ्यो भने पाइसिन्छ हजुरहरूले है। ओके, सो यहाँ हजुरले कतिको देख्न सक्नुहुन्छ, कतिको देख्न सक्नुहुन्न, सरी है झन्डाको लागि। सो दिस इज नेपालको झन्डा, दिस इज डेलिगेट अफ नेपाल लेखेको, दिस इज युनाइटेड नेसन्सको लोगो राख्ने ठाउँ, अनि यहाँ तल चाहिँ एक ठाउँमा हजुरहरूको WHO भनेर लेख्या हुन्छ, कुन कमिटी हो भनेर, कुन कमिटी हो भनेर है। सो दिस इज कल्ड के, दिस इज कल्ड प्लाकार्ड, PLACARD, प्लाकार्ड। प्लाकार्ड भनेको के, हजुरको नेम ट्याग। अब मैले अघिदेखि यसरी डायसलाई हेर्ने भनेर चाहिँ त्यो आँखा जुदाउने होइन, अब यसरी गरेर उठाउने, ओए म बोल्छु मेरो पाली, म रिप्लाई दिउँ, यसरी गरेर उठाउने हो। र यसरी यो तल यसरी गरेर गर्न मिल्दैन, तरिका हुन्छ माथि उसले देखोस्, देख्ने गरी राख्नु पर्यो। किनभने सपोज कमिटीमा 30 जना छ अरे, हजुरले यसरी उठाउनु भयो भने कस्तो देखिन्छ, देखेर त नि माथि राख्नु पर्यो नि, हो माथि राख्नुपर्छ क्या, माथि राखेर प्रष्ट देखिने। अब मैले यसलाई यसरी राख्दै अरे, यसरी राख्नु हुँदैन, यसरी पनि राख्नु हुँदैन, सबैको छुट्टै छुट्टै मिनिङ छ। त्यही भएर प्लाकार्डलाई तरिकाका साथ सिधा स्ट्रेट देख्ने गरी राख्नुपर्छ। जस्तै हजुरले अहिले पढ्न सकिराख्नु भयो होला, क्यामेरा क्वालिटी हल्का कम नै छ ल्यापटपको, तर पनि देखिराख्नु होला थोरै थोरै भए पनि। डेलिगेट अफ नेपाल भनेर लेखेको छ, त्यस्तै चेयरलाई यसरी फर्काउने, चेयरले ए डेलिगेट अफ नेपाल रहेछ उसले रेकग्नाइज गर्छ, अनि अपर्च्युनिटी पाइन्छ। बुझिरहेको छ मैले भन्नु खोजेको, भिजुअलाइज गर है, पछि काम लाग्छ यो। अब अनलाइन एमयुएनमा के गर्ने त, अनलाइन एमयुएनमा मैले यसरी क्यामेरा खोलेर यसरी देखाउने हो होइन। अनलाइन एमयुएनमा छेउमा रेज ह्यान्ड भन्ने हुन्छ नि, त्यो लिस्ट छ नि त त्यत्रो हो, त्यहाँ एउटा जुममा रेज ह्यान्ड भन्ने अप्सन होला, रेज ह्यान्ड थिच्ने, रेज ह्यान्ड गरेको हेर्छ चेयरले लिस्टमा। जस्तै मैले अहिले हेर्दाखेरि कोही पनि छैन, सपोज कसले गर्यो अरे होइन, म हजुरलाई रेज ह्यान्डै गरेर देखाइदिउँ ल। रेज ह्यान्ड अप्सन छ मेरोमा, रेज ह्यान्ड अप्सन एकछिन विराज, रेज ह्यान्ड अप्सन एकचोटि युज गरिदेऊ न। ओके, विराजले त्यहाँ रेज ह्यान्ड युज गरिरहेछ है, देखिरहेको छ सबैजना पार्टिसिपेन्टको लिस्ट हेर त, रेज ह्यान्ड अप्सन युज गरिरहेछ। फिजिकल एमयुएनमा यो मैले यसरी देखाउनु र भर्चुअल एमयुएनमा यसरी देखाउनु इज द सेम थिङ। अब म एज अ चेयर मैले उसलाई रेकग्नाइज गर्छु, यसरी उठाइरहेछ, देख्यो ए उसले बोल्न खोजिरहेछ, रेकग्नाइज गर्यो, तल झार्यो। फर इक्जाम्पल डेलिगेट अफ विराज भने मैले रेकग्नाइज गरे हो नि उसलाई, अब विराजले ह्यान्ड डाउन गर्छ, गरिदियो त विराज, सी उसले अब बोल्छ यत्रो बेर, उसले बोलिसकेपछि अर्को त्यहाँ ह्यान्ड्स रेज भएको मनसुन सरले पनि गरिराख्नु भएको थियो, त्यो चाहिँ मैले विराज पछि मनसुन सरलाई रेकग्नाइज गर्छु, किनभने मैले हेरे अनुसार त ए पहिला उसले गरेर रहेछ नि त, हो मैले मनसुन सरलाई गर्छु। त्यसपछि डेलिगेट अफ मनसुन सर यु हेभ बिन रेकग्नाइज भन्छु म, मैले हजुरलाई देखेँ, हजुरको पाली आउँछ यसपछि भनेपछि मनसुन सरले हात तल गरिसिन्छ, सबैजनालाई थ्याङ्क यू, हजुरले ह्यान्ड्स डाउन गर्यो हुन्छ। अनि हो ल यसरी गरेर गरिन्छ, दिस इज अ डेमो। कन्टिन्यू गरौँ हामी अगाडिकोमा, त्यति बेलासम्म कसैलाई केही क्वेसन छ भने च्याट बक्समा हालिदिनुहोस्, मैले दुईवटा देखिरहेको छु, म होल्डमा राख्छु होस् हजुरहरूको क्वेसन, अरू कोही छ भने च्याट बक्समा हालिदिनुहोस्। ओके, पिपिटी भिजिबल छ जस्तो लाग्यो मलाई। मुभिङ फरवर्ड, म फेरि रिभाइज गरिदिउँ एकचोटि, राइट छन् र क्वेसन सोध्यो अरे, क्वेसनको रिप्लाई दिनलाई के गर्नु पर्यो, राइट अफ रिप्लाई देऊ मलाई भन्ने, अनि त्यसपछि दिन्छ रिप्लाई दिने, टाइम फ्रेम भित्र हुनु पर्यो, एकैचोटि अब पुरै पढेरै पुरै 10-12 पेजको आन्सर त्यो गर्ने होइन, छोटो भन्ने टु द पोइन्ट।
त्यसपछि उसले फेरि क्वेसन सोध्छ अरे, फेरि क्वेसन सोधेपछि राइट टु फलो अप। म एकचोटि उसलाई भनिदिइहाल्छु मुखमा आइसक्यो भने राइट टु फलो अप, एकदम डिसिप्लिनको साथ। मैले जति नाटक पारे पनि त्यहाँ नाटक पार्ने होइन है, गाली खान्छ, डिसिप्लिन। त्यहाँ गएर एकचोटि प्लाकार्ड उठाउने, उसले सोध्छ चेयरले के पोइन्ट हो तिम्रो, फर वाट पोइन्ट डु राइज, अनि भन्ने राइट टु फलो अप। नत्र भए त्यो उसले सोधेपछि उसले आफै सोध्छ फलोअप गर्ने अनि गर्ने। उसको चेयरको आफ्नो तरिका हुन्छ क्या है, त्यसरी गर्ने। केही क्वेसन छ च्याट बक्समा हाल्नुहोस्, केही बुझिरहेछ नोटबुकमा हाल्नुहोस्। ल अगाडि बढौँ है त। मुभिङ फरवर्ड, छेउमा राख्छु म। ओके, मुभिङ फरवर्ड हामी पोइन्ट्समा आउँछौँ अब। दिस इज द मेन पार्ट। अझै पनि कसैले नोट टेकिङ स्टार्ट गर्नु भएको छ नि, यो 4वटा चिज मैले भनेको चाहिँ टिप्नुहोस् प्लिज, अरू केही नटिपेर यो चाहिँ टिप्नुहोस् है। यो भएन भने एमयुएन सकिँदैन। पोइन्टहरू हुन्छ क्या, जस्तै म अघिदेखि यहाँ बोलिरहेको छु, मैले हजुरहरूलाई पानी खानुहोस् भनिरहेको छु, बिस्तारै बिस्तारै हल्का जिउ तन्काउनुहोस् भनिरहेको छु। ह्युमन नेचर हो, मसलहरू फ्याटिक हुन्छ, थाक्छ, पानी चाहिन्छ नै। एमयुएनमा हजुरहरू बोलिराख्नु भएको छ अरे होइन, एमयुएनमा बोलिराख्नु भएको छ, बोल्दा बोल्दै नत्र अरू कोही बोलिरहेछ, बोल्दा बोल्दै पानी खान मन लाग्यो अरे। जस्तै मेरो यहाँ पर्दा बन्द छ, मलाई भेन्टिलेसन चाहियो अरे, मलाई अझै पर्दा खोल्नु पऱ्यो, केही गर्नु पऱ्यो होइन, फ्यान चलाइदियो भन्नु पऱ्यो अरे, पानी सक्यो मेरो पानी लिएर आऊ भन्नु पऱ्यो। पर्सनल केही पनि हार्म हुने गरी, पर्सनल कम्फर्टलाई केही पनिले हार्म गरिरहेछ भने त्यो चिज हटाइदिनलाई एउटा रिक्वेस्ट गर्न मिल्छ, रिक्वेस्ट गर्न मिल्छ। That request is called point of personal privilege. Point of personal त्यसपछि भर्खर दाइले मलाई मेसेज गर्नुभयो, he is disconnected, let's not waste the time है, until he connects again. I request Jenisa to please contact to him, Jenisa and Crystal to contact him. Until then अघि नै आएको क्वेसनहरू चाहिँ डिल गरौँ है त। एकजनाले मलाई पर्सनली पनि क्वेसन गर्नुभएको छ। यहाँ एउटा एकदम रेलेभेन्ट क्वेसन आएको छ। त्यो क्वेसन चाहिँ के हो भने, फर्स्ट क्वेसन चाहिँ आरओपीको टाइप, यो आरओपीको टाइप चाहिँ प्रज्वल सर विल बी डिलिङ। अनि त्यसपछि सेकेन्डमा आएको क्वेसन चाहिँ के हो भने, हामीले जति पनि बोल्न पाइन्छ भनेर आएको छ। यो चाहिँ कस्तो हुन्छ भने, तपाईहरुलाई अघि नै पनि भन्नुभएको, प्रज्वल सर रिकनेक्ट हुनुभयो? यस, ओके ओके, सरी भर्खर बत्ती गयो के, त्यो घुरी आइरहेछ नि त बाहिर, त्यो सरी। क्वेसन लास्टमा ल्याउँला ल। ओके, ए हस्, मैले होइन हजुर इन्टरप्ट गरे, हजुर कम्प्लिट गरेछ नि त नत्र। अनि एउटा कस्तो रमाइलो क्वेसन आयो कि, जति पनि बोल्न पाइन्छ, क्वेसन सोधेको सोधै गर्न पाइन्छ भनेर मलाई भन्नुभयो कि, त्यो तपाईले डिल गर्दा ठिक होला। ल थ्याङ्क यू। ओके ओके, मलाई थाहा थिएन भगवानले मलाई यति प्र्याक्टिकल इक्जाम्पल दिनुहुन्छ होला होइन पोइन्ट अफ पर्सनल प्रिभिलेजको। सो गाइज भर्खर म डिस्कनेक्ट भएँ होइन। हो, अब यो डिस्कनेक्ट हुँदाखेरि मैले अघि सरले भनेको कुराहरू त मैले बुझेन, त्यही भएर मैले अब प्लाकार्ड उठाउने। मैले प्लाकार्ड उठाएर विराज सर अघि भनेको कुरा मलाई थाहा छैन, प्लिज रिपिटेड भन्न पाइन्छ के, पोइन्ट अफ पर्सनल प्रिभिलेज प्लिज रिपिटेड। अनलाइन एमयुएनमा पोइन्ट अफ पर्सनल प्रिभिलेज म डिस्कनेक्ट भएँ, एकचोटि मेन पोइन्ट रिपिट गरिदियो। फिजिकल एमयुएनमा पोइन्ट अफ पर्सनल प्रिभिलेज, त्यो मान्छेलाई अलि जोरले बोल्न भनिदियो, त्यो मान्छे भनेर नभन्ने फेरि डेलिगेट अफ यो मान्छे हल्का जोरले बोलिदियो, प्लिज स्पिक लाउडर, प्लिज बी लाउडर, प्लिज बी अ बिट मोर क्लियर होइन, त्यो भन्न पाइन्छ। पोइन्ट अफ पर्सनल प्रिभिलेज के भन्छ त्यसलाई, पोइन्ट अफ पर्सनल प्रिभिलेज। त्यसपछि पोइन्ट अफ अर्डर आउँछ है। पोइन्ट अफ अर्डर अब छोटे छोटे आरोपीमा यो छोटे छोटे तरिकाले युज गरिन्छ होइन। आरोपीमा युनाइटेड नेसन्सको एउटा एसोसिएसन छ क्या, त्यसले हरेकचोटि चेन्ज गरेर आउँछ थोरै थोरै चिजहरू। सो पोइन्ट अफ अर्डर चाहिँ अहिले एकदम कन्फ्लिक्टिङ चिज छ, यो भोलि हामीले डिस्कस गरिन्छ। श्रीसव सर आइसिन्छ नि, श्रीसव सरले त्यही बेला पोइन्ट अफ अर्डर बनिसिन्छ। म एउटा ब्रिफ दिन्छु,
पोइन्ट अफ अर्डर 3-4 वटा चिजमा कहिलेकाहीँ युज भइदिन्छ, कहिलेकाहीँ धेरै नै कन्फ्युजन गरिदिन्छ, कुनै कुनै बेलामा फ्याक्चुअल इररको लागि गरिदिन्छ, कुनै कुनै बेलामा कमिटी आउट अफ अर्डर, आउट अफ ट्र्याक। सपोज म अहिले एमयुएनको बारेमा भनिरहेको छु, मैले भन्दा भन्दै अब ठिकै छ मेरो कलेज यस्तो चलिरहेछ, युनिभर्सिटी मेरो यस्तो भन्नु थाल्यो भने त म आउट अफ ट्र्याक गएँ नि त, अफ द बिट गएको बेलामा पोइन्ट अफ अर्डर ल्याउनुपर्छ। अर्को पोइन्ट अफ अर्डर रुल्स फलो नै भइरहेको छैन के, रुल्स फलो नै भइरहेको छैन पोइन्ट अफ अर्डर, यो भोलि भनिन्छ, यो हल्का कन्फ्लिक्टिङ स्ट्यान्समा छ कि पोइन्ट अफ अर्डर चाहिँ हैन। जेनरली चाहिँ यही 3टा मध्ये कुनै एउटामा पोइन्टमा अड्केर आउँछ यो, ठिक छ है। यो पोइन्ट अफ पर्सनल प्रिभिलेजको चाहिँ नोट लिनुहोस्, पोइन्ट अफ अर्डर पनि सेकेन्डमा लेख्नुहोस्, अगाडि बढौँ। पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी है। पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी हुँदा चाहिँ के गर्ने भनेदेखि क्वेसन्स हुन्छ नि, जस्तै यत्रो मैले भने होइन, अहिले त यत्रो मैले आरोपी बुझाएँ हजुरहरूलाई, तर मान्छेको ब्रेन हो, मैले जति नोट टेकिङ गरेँ पनि सबै चिज मलाई याद नहुन सक्छ। त्यही भएर कमिटी भित्रै पनि यु क्यान आस्क क्वेसन्स। भर्खरै क्वेसन आएको छ है, भर्खर क्वेसन आएको छ, जतिवटा क्वेसन सोध्न पाइन्छ, तर एउटा मर्यादा हुन्छ क्या, कसैलाई पनि इन्टरप्ट नगरौँ, धेरै कमिटीलाई डिस्टर्ब नगरौँ। हजुर मर्यादाभित्र बसेर त्यो चिटहरूमा लेख्दै केही गर्दै क्वेसन सोध्नु भयो भने, खुसुर फुसुर गर्दै डायरेक्टसँग क्वेसन सोध्नु भयो भने जति पनि पाइन्छ, जति सोध्यो त्यति क्लियर भइन्छ। हामी त्यहीलाई बस्या हो क्लियर गर्नलाई, द्याट्स इट। जतिचोटि पनि क्वेसन सोध्न पाइन्छ, तर मर्यादा राखेर, कसैलाई इन्टरप्ट नगरौँ। यहाँ पिपिटीमा पनि लेखेको छ, इन्टरप्ट नगरौँ, क्वेसन सोध्दा केही पनि फरक पर्दैन। पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी भन्छ यसलाई। किन पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी हुन्छ? रुल्स अफ प्रोसिडियरसँग डिल गर्ने, सुन्नुहोस् है, रुल्स अफ प्रोसिडियरसँग डिल गर्ने, रुल्स अफ प्रोसिडियरसँग डिल गर्ने कुनै पनि चिजमा नत्र भए कमिटीमा के भइरहेछ भनेर कन्फ्युजन छ भने पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी उठाउने हो। जस्तै म भर्खर डिस्कनेक्ट भएको थिएँ, हेर्नुहोस् है, म जहाँ पनि अब यही पोइन्ट लिएर आउँछ, सजिलो छ नि त, प्र्याक्टिकल भर्खर भयो आँखा अगाडि। म भर्खर डिस्कनेक्ट भयो, मेरो त पोइन्ट छुट्यो, के भन्यो मलाई थाहा छैन, बिचमा सरले के पनि भन्नुभयो, त्यही भएर मैले प्लाकार्ड उठाउने। पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी यसरी उठाउने, अनि त्यसपछि उसले सोध्छ, के सोध्छ, फर वाट पोइन्ट यु राइज, अनि भन्ने पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी। अनि यस डेलिगेट भनेर चेयरले भन्छ, अनि त्यो चाहिँ यसो म डिस्कनेक्ट भएको थिएँ, कमिटीमा के भइरहेको हो मलाई थाहा नै छैन, के भइरहेको, हामी भोट गरेर हो कि हामी डिस्कस गरेर हो कि हामी खाना खान गइरहेको हो कि हामीलाई थाहा छैन के गरेर हो, त्यो सोध्ने त्यसरी। यो एउटा साइड हो। अर्को साइड मलाई अस्ति वर्कसपमा त भन्नुभएको थियो होइन, मैले बिर्सेँ यो पोइन्टले के काम गर्छ भन्ने। पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी उठाउने अनि भन्ने, मलाई थाहा नै छैन यसले के गर्छ, एकचोटि मलाई फेरि भनिदिनुहोस् न भनेर रिक्वेस्ट गर्ने के। सो यो भनेको तिमीहरूको ब्रह्मास्त्र हो, महाभारतहरूमा भन्छ नि ब्रह्मास्त्र, यो तिमीहरूको ब्रह्मास्त्र हो। पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी, केही थाहा छ केही थाहा छैन, के भयो के भएन, सब पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी। टिप्नुहोस् है, अघि कसको क्वेसन थियो, जति पनि क्वेसन सोध्न पाइन्छ त्यो पनि आन्सर भयो जस्तो लाग्छ मलाई। मुभिङ फरवर्ड, पोइन्ट अफ इन्फर्मेसन टु द स्पिकर। टिप्नुहोस् है, यसमा चाहिँ के हुन्छ भनेदेखि कुनै पनि स्पिकरले बोलेको जुन पोइन्ट हुन्छ नि त्यसमा सोर्स पनि माग्न पाइन्छ, अर्को तिमीहरूले गलत बोलेको छौ भनेर भन्न पाइन्छ है। यसलाई पोइन्ट अफ इन्फर्मेसन भन्छ। इन्फर्मेसनलाई एड्रेस गरेर उसको गल्ती भने नि हुन्छ, उसलाई अझै बुझाउ भने नि हुन्छ, अनि उसको चिजमा केही एड गर्नलाई पनि पोइन्ट अफ इन्फर्मेसन भन्ने मिल्छ। जेनरली एड गर्नलाई चाहिँ मान्छेले युज गर्दैन, मान्छेले अरूको गल्ती पोइन्ट आउट गर्नलाई, नत्र भए सोर्स माग्नलाई, नत्र भए तिमीले यो गलत भनिरहेछौ यसको सोर्स कमिटीलाई देऊ भनेर भन्नलाई पोइन्ट अफ इन्फर्मेसन युज गरिन्छ। टिप्नुहोस्, अघिदेखिको सबै पोइन्ट टिप्नुहोस् है। फर्स्ट पोइन्ट के थियो, पोइन्ट अफ पर्सनल प्रिभिलेज, केही पनि डिस्कम्फर्टको लागि। अर्को के थियो, संसारको सबसे कन्फ्लिक्टिङ पोइन्ट, पोइन्ट अफ अर्डर। त्यसपछि अर्को के थियो, पोइन्ट अफ पार्लियामेन्ट्री इन्क्वायरी। त्यसै भर्खर के भने मैले, पोइन्ट अफ इन्फर्मेसन, इट इज अल्सो कल्ड पिओआई है, पिओआई टु द स्पिकर। त्यसपछि एउटा अझ सानो एकदम सानो एउटा प्रोभिजन छ होइन कुनै कुनै आरोपीमा, यो चाहिँ जस्तै तिमीले बोलिरहेको डेलिगेटलाई पिओआई सोध्न पायो,
त्यस्तै तिमीले चेयरलाई पनि पिओआई सोध्न पाइन्छ। चेयरपर्सन जो हुन्छ नि, चेयरपर्सनलाई पनि सोध्न पाइन्छ। कुनै चिजको बारेमा रिफर्ड नै भएको छैन कमिटीमा, यो मलाई एक्सप्लेन गरिदेऊ, सर हजुरले यो कसरी अप्रुभ गरिदिनु भयो, सब पिओआई। सरी, कुनै कुनैमा यो पिओआईलाई, यो पोइन्ट अफ इन्फर्मेसन टु चेयरपर्सन छ नि, यसलाई चाहिँ पोइन्ट अफ अर्डरमा नि इन्क्लुड गरिन्छ कुनै कुनैमा, नत्र जेनरली इट इज एन इन्डिपेन्डेन्ट थिङ। हस् ल, ठिक है सबैजना। ओके, एट दिस पोइन्ट अफ टाइम यसपछि हाम्रो एउटा सेक्सन अझै छ होला, एउटा सेक्सन, सानो एउटा सेक्सन अझै छ होला, अनि हामी सकाइदिइहाल्छौँ। 2 घन्टा भइसकेको छ, थाहा नै भएन मलाई। ओके, सो हजुरहरूको केही क्वेसन रहेछ भने यसो हालिदिइहाल्नुहोस्। धेरै त्यो छैन है, धेरै प्रेसर केही पनि छैन। बुझ्नु भएको छैन भने भोलि फेरि रिभिजन हुन्छ। 2 घन्टादेखि हजुरहरूले मलाई सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। एउटा लास्ट सानो सेक्सन छ, त्यो चटक हल्का सकाइदिइहालौँ। त्यो सकाइसकेपछि अगाडि बढ्न पाइहालिन्छ। केही क्वेसन छ भने च्याट बक्समा हालिदिनुहोस्। एकदम दिमागमा प्रेसर भएको छ नि, सरी है, एकछिन हल्का फ्रेस हुनुहोस्। ओके, सो विदाउट एनी धेरै लोड होइन, हामी अन्तिम सेक्सनमा छिर्दिहालौँ। ओके, स्क्रिन सेयर गर्छु म। ल भयो, एकछिन मात्र छ है गाइज, अब एकछिन मात्र। दाइ हजुरले यत्रो भाषण दिनुभयो मलाई, के भन्नुभयो, के भन्नुभयो होइन, कसरी मैले यो सबै याद राख्ने? यो पर्टिकुलर स्लाइडको स्क्रिनसट लिएर सबैले याद राख्ने। अघिदेखि कसैले नोट लिनु भएको छैन भने यसको स्क्रिनसट लिनु, सक्यो, एमयुएन सक्यो। पहिला सबसे पहिला हजुरले इस्यु के हो भनेर थाहा पाउनु पर्यो। पढ्नुहोस् है, त्यहाँ खर्र त्यही नै हो, ह्याक नै त्यही हो। त्यो ह्याकहरूको लिस्ट भनौँ यसलाई। त्यो जिटिए भाइस सिटीहरू खेल्नु भएको छैन, चिट कोड हुन्छ नि, यो चिट कोड हो। इस्यु के हो भन्ने, त्यो इस्युले कोभिड-19 भनेको चाहिँ मैले त्यसकै त्यो गरौँ है त। कोभिड-19 के हो, कसरी आयो, त्यसको पुरै जन्म कुण्डली निकाल्ने। त्यसपछि त्यो कोभिड-19ले तिम्रो देशलाई के गरेको छ, त्यसपछि तिम्रो देशले त्यसलाई कम्ब्याट गर्नलाई के गरेको छ, त्यो स्क्रिनसट लिनुहोस् है सबसे पहिला। यसपछि तिम्रो देशमा भएको के एस्पेक्ट रिलेभेन्ट छ यो एजेन्डासँग। कोभिड-19ले ह्युम्यानिटेरियन क्राइसिस हुनसक्छ, कोभिड-19ले अनइम्प्लोइमेन्ट बढाइरहेको, जे पनि हुनसक्छ, इकोनोमी डाउनफल, जे पनि हुनसक्छ। अर्को, कन्ट्री डाइरेक्टली, सपोज कुनै कुनै देशमा हुन्छ नि, अब न्युजिल्यान्डमा मानौँ, न्युजिल्यान्डमा कोरोनाको केस एकदम कन्ट्रोल, एकदमै कम छ अरे। साउथ कोरिया एकदम कन्ट्रोल छ अरे। तिनीहरू यसमा त धेरै फोकस गर्नु पर्यो नि, क्राइसिसै त होइन तिनीहरूको देशको। तिनीहरूले अरूलाई हेल्प गर्ने, हाउ क्यान इट बिकम इन्भल्भ, यो सोच्ने कि मेरो देशको नभए पनि म कसरी हेल्प गर्न सक्छु। अगाडि बढ्यो, कसरी सोच्ने कि यो सबैलाई हामीले सल्युसनतिर लिएर जाउँ। बोलेछ ओइ तैँले दाल भात खाइ सोध्ने होइन, जाने एजेन्डामै जाने, बाहिर छोडिदिने कि बाहिर संसार छोडिदिने त्यो दिनको लागि। एजेन्डामा फोकस कसरी सेभ गर्न मिल्छ पोइन्टहरूलाई। अर्को, तिम्रो कन्ट्रीको पोजिसनलाई धेरै ध्यान राख्नु। म अघिदेखि भनिरहेको छु, जबसम्म दुईटा कन्ट्रीको पोलिसी मिल्दैन तबसम्म त्यो साथी बनाउन नजाऊ। लुक एट द कन्ट्री पोलिसी, आफ्नो कमिटीमा भएको सबै डेलिगेटहरूको बारेमा हेर कि उसको देश सपोर्ट गर्छ कि उसको देशको पुरै खोज भने होइन, उसको देशले एजेन्डामा के गरेको छ, पोजिटिभ रोल हो कि नेगेटिभ रोल हो, द्याट्स इट। तिमी गरिब देश हो भने तिमीले केमा डोनेसन चाहिन्छ खोज आफ्नोमा, धनी देश हो भने केमा दिन सक्छौ कसलाई र कसलाई दिएको छौ, सजिलो। अर्को, हल्का रिसर्चहरूलाई त्यो स्ट्याटिस्टिक्समा ल्याउनु खोज्छ क्या, कसैले तिमीलाई ओइ यसको प्रुफ देखा मलाई भन्यो भने भन्छ नि त है। ल अब इतिश्री गरौँ है त कार्यक्रमको। अन्तिममा जाँदासम्म मैले यत्रो भने, रिसर्च गर, के भने, अन्तिममा जाँदाखेरि यो कन्फरेन्स कसरी ग्रेड गरिन्छ त, सरी तालिजोरले बसेछ, कन्फरेन्स कसरी ग्रेड गरिन्छ त है। त्यो कन्फरेन्स कसरी ग्रेड गरिन्छ भनेदेखि एउटा सिट हुन्छ कि सबैसँग, इभ्यालुएसन एउटा फर्मेट हुन्छ। त्यो इभ्यालुएसन फर्मेट म अहिले स्क्रिन सेयर गरेर देखाइदिइहाल्छु हजुरलाई है। सो दिस इज द इभ्यालुएसन फर्मेट जेनरली युज्ड। ओके, दिस इज द इभ्यालुएसन फर्मेट जेनरली युज्ड। यहाँ हेर्नुहोस्, डेलिगेटको नामहरू हामी यहाँ टिप्छौँ, दाइस हुँदाखेरि यहाँ जेनरली
त्यसै हामी यहाँ स्पिचको लागि पोइन्ट दिन्छौँ। आउट अफ 5 हुनसक्छ, आउट अफ 10 हुनसक्छ, हामी स्पिचको लागि पोइन्टहरू दिन्छौँ। स्पिचमा अब फेरि स्पिच कति लामो भयो भनेर भन्ने होइन, स्पिचमा कति पोइन्ट एकोमोडेट गर्यो भनेर भन्ने। अब त्यो स्पिच मेक्स लजिक अर नट। कसैले स्पिचमा बोलिरहेको चाहिँ एकदम राम्रो अनि एन्ड गर्दाखेरि बाराक ओबामा इज द करेन्ट प्रेसिडेन्ट अफ नेपाल भन्दै अरे। बाराक ओबामा त करेन्ट प्रेसिडेन्ट हुँदै होइन कहीँको पनि, तर नेपालको त झनै होइन नि त, लजिक छैन, 0 पाइन्छ। त्यसपछि आरोपी तिमीहरूले रुल्स फलो गरेछ कि छैन, भयङ्कर रिसर्च गरे पनि रुल्स भित्र पर्दैन भने केही काम छैन। मैले तर्साएको होइन है तिमीहरूलाई, यति भनेको कि तिमीहरूको मार्क्स कस्तो कस्तोमा बाँडिन्छ। यसपछि सल्युसन्स, मैले अघि भनेको छु नि, कन्ट्रीको राम्रो एउटा नराम्रो एउटा अनि सल्युसन एउटा दिनु पर्यो। त्यो मेन एउटा सल्युसन तिमीहरूले मार्क गर्नै पर्छ, एउटा सल्युसन तिमीहरूले इन्क्लुड गर्नै पर्छ है। त्यसपछि आउँछ फरेन पोलिसी। तिमीहरूले कतिको फरेन पोलिसी इन्क्लुड गरेर छौ, अघिदेखि भनिरहेको छु नि, इन्डिया चाइना, इन्डिया पाकिस्तान, नेपालभित्र फरेन पोलिसिज कतिको रिसर्च गरेछ, अघिको मैले त्यो ह्याकको कतिको स्क्रिनसट लिएर फलो गरेछ। त्यसपछि कतिको लिडरसिप एक्जिबिट गरेछ, कतिको लिडरसिप देखाइरहेछ तिमीले। अर्को तिम्रो डकुमेन्टेसन कतिको तगडा छ, रिसर्च कतिको राम्रोसँग प्रेजेन्ट गरेर लेखेको छ। अर्को कन्ट्रिब्युसन टु द रेजोल्युसन। रेजोल्युसन भने के हो भनेपछि मैले सेट अफ सल्युसन्स, यसको इलाबोरेटिभ फर्म भोलि भनिन्छ है। कन्ट्रिब्युसन टु द रेजोल्युसन, रेजोल्युसनमा तिमीले भनेको चिजहरू कतिको इम्पोर्टेन्ट छ, यहाँ लास्टमा सम टोटल गरिन्छ, झट्ट मार्क्स लिएर आइन्छ। दिस इज कल्ड द मार्किङ स्किम, जुनको अनुसार तिमीहरूलाई मार्क गरिन्छ एमबिएनमा है। दिस इज कल्ड द मार्किङ स्किम। मेरो ब्याकग्राउन्ड नोइजहरूलाई हल्का नेग्लेक्ट गरिदिनुहोस् ल, सरी। ओके, अब यो भइसकेपछि मेन भनेको चेयरहरूको इभ्यालुएसन हुन्छ। अनि हजुरहरूको कोही पनि एउटा रिफरेन्स कोअर्डिनेटर जस्तो हुनुहुन्छ भने उहाँहरूले पनि भन्नुहुन्छ कि ए मेरो विद्यार्थीले राम्रो गर्यो, त्यो स्कुलभित्र रेकग्निसन दिन्छ नि त, यसले यसमा राम्रो गरेको छ भनेर, त्योहरू हुन्छ। सरी होइन, सेसनको समरी त्यही थियो। अब सबै चिज भनिरहँदाखेरि मैले मेरो पर्सनल फेभरेट मोमेन्ट पनि भन्नु पर्यो होइन। सो मेरो पर्सनल फेभरेट मोमेन्ट चाहिँ उता माथिको त्यो ह्यान्डसम गोलुमोलु पाण्डा जस्तो छ नि, द्याट इज माई ब्रदर उज्जवल प्रताप सिंह। ब्रिटिस एमयुएन भएको थियो लास्ट टाइम है। सो ब्रिटिस एमयुएनमा मेरो भाइ पनि आएको थियो अनि लकिली हि वाज इन माई कमिटी के, मेरो कमिटीमा थियो। अनि हि वान अवार्ड के, जस्तै हुन्छ नि मान्छेहरूले बायस गरेर दियो होला सपोज, त्यस्तो केही हुन्छ नि। हाम्रो चेयर चाहिँ दृश्यन दाहाल भन्ने उसिन्थ्यो क्या, उहाँले मार्किङ गरेर राख्नु भएको थियो। अनि भाइको इम्प्रुभमेन्ट देखेर मलाई मेरो भाइले पनि सिकियो जस्तो भयो क्या। इन सर्ट मैले भन्न खोजेको, हजुरले ट्राई नगरेसम्म हुँदैन क्या केही पनि। त्यही भएर हजुर हार्नुहुन्छ कि जित्नुहुन्छ थाहा छैन मलाई, आयो भने सिक्नु चाहिँ सिक्न चाहिँ पाउनुहुन्छ। सो यो मेरो सबसे माथिको भनेको भाइको वाला फोटो हो। आजसम्मको बेस्ट एमयुए नै मेरो लागि यही हो। मैले नै कुनै दिन पुरै इभेन्ट भरिकै सबै अवार्ड उठाएर हिँड्यो भने पनि मेरो लागि बेस्ट इभेन्टको अवार्ड यही हुन्छ। मेरो भाइले जित्यो। सेकेन्डमा चाहिँ यसो टटक देखाउनलाई आफ्नो फोटो हालिहालेँ मैले। थर्डमा चाहिँ त्यो कमिटीमा प्रेजेन्ट भएको मान्छेहरूको त्यहाँ स्वेटरमा देख्न सक्ने मान्छे भनेको म हो। त्यसपछि पिसवाला सिम्बल इज दृश्यन दाहाल, चेयर हुनुहुन्थ्यो उहाँ। त्यसपछि इज मेरो बच्चेदेखिको साथी आदर्श देव, उहाँलाई हजुरले एमयुएनहरूमा देख्नु भएको छ होला। त्यसपछि अर्को सबसे बढी एमयुएन गरेको मान्छे इज सैयद अमन अहमद, सबसे लास्टमा सबसे एकदम स्टाइलिस देखिरहेको, हि इज अल्सो द बेस्ट इन द सर्किट। अब मैले यहाँ फोटोमा भएको मान्छेहरू आर द बेस्ट भनेन है, धेरैवटा मान्छे छन् त्यहाँ। हाम्रो यहाँ ब्याकग्राउन्डमा सुनि पनि राख्नु भएको छ कतिले, म डिस्क्लोज गरौँ कि नगरौँ थाहा छैन मलाई, र अरू ठाउँमा पनि धेरैवटा मान्छेहरू छन्। सो जति बेला पनि हजुरले मौका पाउनुहुन्छ, अलवेज लर्न फ्रम यर सिनियर्स। अलवेज जति बेला मौका पाइन्छ, जति बेला जे पाइन्छ इभेन्टमा गइहाल्ने है, इभेन्टमा गइहाल्ने, सिकिहाल्ने। धेरैवटा अरू मान्छेहरूको नाम सुन्नुभएको छ होला हजुरले, भोलि आउने श्रीसव सरको नाम सुन्नुभएको छ होला। उहाँ पनि एकदम प्रोमिनेन्ट मेम्बर हो हाम्रो, डायस धेरै डायस हुनुभएको छ, उहाँ धेरै फ्रिक्वेन्सी छ उहाँको। त्यो चाहिँ अर्को भनेको हाम्रो सुशान्त खत्री भन्ने सर, एकदम राम्रो डिबेटर, एकदम राम्रो डायस। त्यसै हाम्रो फेरि हेर है, मैले अहिले कसैको नाम छुट्यायो भने फेरि कसैको यसले मेरो नाम लियो लिएन भन्ने हुन्छ, म कसैको नाम लिन्न योभन्दा अगाडि, नो, यो एटसेट्रा एटसेट्रा। यति हुन् मेरा साथीहरू, यति हो मेरो कुरा।
हैन। अनि यहाँसम्म थियो हाम्रो MUN को आजको वर्कसपको कुरा है त। यति हो। कसैको केही क्वेसन छ भने टक्क च्याट बक्समा पाइहालौँ, केही कन्फ्युजन छ भने पनि च्याट बक्समा पाऊँ। एक्सेल सिट हजुरले भर्नु भयो होला, भर्नु भएको छैन भने भर्नुहोस्, जिउहरू तन्काउनुहोस्। अब फर्मली एन्ड गरौँ है त। फर्स्ट एन्ड फरमोस्ट म विराजलाई, जेनेसालाई, जेवेसलाई, सबैजनालाई थ्याङ्क गर्न चाहन्छु अर्गनाइजिङ कमिटीबाट, डिप्लोमेटिक डायलग मोडल युनाइटेड नेसन्स टिमलाई, इन्टायर टिमलाई थ्याङ्क यू सो मच। म एकदम खुसी लाग्यो मलाई एकैचोटि अनलाइन MUN गर्नुभन्दा यु चोज टु फेसिलिटेट देम फर्स्ट। सेकेन्डली युनिग्लोब कलेजलाई एन्ड द इन्टायर एक्जिक्युटिभ टिम अफ युनिग्लोब कलेज, त्यसपछि हाम्रो एक्जिक्युटिभ मेम्बर सर जो इन्टायर 2 घन्टा प्रेजेन्ट भइसक्यो आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर, मनसुन सर, त्यसपछि अरू हाम्रो सबै पार्टिसिपेन्टहरू, किनभने हजुरलाई नसुने भयो त म एक्लै त बोलेर काम छैन। सो थ्याङ्क यू सबैजनालाई। क्वेसन्स छ भने यहाँ च्याट बक्समा पाऊँ। ओभर टु यु विराज र जेनी सर, थ्याङ्क यू। Thank you so much, sir. It was our honor to have you here. So, यदि कसैलाई केही क्वेसन छ भने चाहिँ we will wait for about 30 seconds. Chat box मा चाहिँ लेखिदिनु होला, त्यसपछि we will move forward. अनि गाइज अरू फरवर्ड इन्फर्मेसनको लागि हैन, जस्तै यो MUN मात्र नहोला, अरू पनि इभेन्टहरू होला हैन, सो त्यसको लागि च्याट बक्समा हाम्रो फेसबुकको लिङ्कहरू छ हाम्रो अर्गनाइजिङ कमिटीको मान्छेहरूको, उहाँलाई गएर फलो गरिदिनुहोस्, नत्र भए उहाँहरूलाई गएर पिङ गरिदिनुहोस्, एउटा टेक्स्ट जस्तो पठाउनुहोस् ताकि हजुरको कन्ट्याक्ट लिस्टमा उहाँहरू जहिले पनि एडेड भइसक्छ। यदि कसैलाई केही क्वेसन छैन भने चाहिँ आजको सेसन कस्तो लाग्यो अनि आफ्नो केही आजको सेसनबाट एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने यु आर मोस्ट वेलकम है। च्याट बक्समा चाहिँ त्यो फिडब्याक पनि दिइराख्नु होला। अनि प्लस प्रज्वल सरले भन्नुभएको जस्तै हाम्रो फेसबुकको लिङ्कहरू चाहिँ यहाँनिर च्याट बक्समा आइसकेको छ। सो यदि हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ हजुरहरूले हामीलाई फेसबुकको थ्रु चाहिँ कुनै पनि ओसी मेम्बरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हजुरले आज गएर चाहिँ हामीसँग कनेक्ट भएर हामीलाई मेसेन्जरमा एउटा मेसेज ड्रप गर्नुभयो भने वी विल बी एडिङ यु टु अ ग्रुप। अनि त्यसको मार्फत चाहिँ हामी हजुरलाई चाहिँ डेलिगेसन दिनेछौँ बेलुकाको टाइममा चाहिँ सबैलाई एउटा मेसेन्जर ग्रुपमा एड गरेर। सो कनेक्ट हुन चाहिँ नबिर्सिनु होला अनि जस्ट ड्रप अ मेसेज है मेसेज बक्समा। अनि फिडब्याक पनि दिइराख्नु होला। अनि दिस इज द ओन्ली टाइम है, क्वेसन सोधिराख्नु होला अहिले नै। अनि एउटा क्वेसन अघि नै आएको एउटा क्वेसन, आरओपीको पनि टाइप हुन्छ लाइक भेराइङ कन्ट्रिज वाइज, अनि युनिभर्सल आरओपी डिफ्रेन्ट भनेर प्रज्वल सरलाई क्वेसन आएको थियो एउटा। अनि अर्को ओके म यसमा अर्को पोइन्ट अफ हुन्छ पाले फिल गरौँ न एउटा क्वेसन। थ्याङ्क यू। ओके, युनिभर्सल आरओपी भन्ने चाहिँ जेनरली युनाइटेड नेसन्स एसोसिएसन भन्ने एउटा टिम छ, UNA भन्ने। सो त्यसको चाहिँ जेनरली सबै देशमा नै इम्प्लिमेन्ट हुने गर्छ। त्योभन्दा बाहेक हरेक देशको एउटा एउटा हुन्छ। UNA को म फर्मेट अहिले हजुर क्वेसन सोध्दासम्म आफ्नो ल्यापटपमा खोज्छु, छ भने देखाइदिइहाल्छु होइन। त्योभन्दा बाहेक हरेक देशको एउटा एउटा हुन्छ। पायोनियर हाम्रो नेदरल्यान्ड्स हो, द हेग MUN। नेदरल्यान्ड्सको सबसे पहिलो थियो आरओपी संसारमा। त्यो चाहिँ बिस्तारै हार्वर्डहरूले आफ्नै आरओपी निकाल्यो इम्प्रुभ गर्दै गर्दै। त्यसपछि युनाइटेड नेसन्सको एजुकेसनल काउन्सिलको पनि छुट्टै एउटा रुल्स अफ प्रोसिडियर छ। धेरै डिफ्रेन्ट हुँदैन कि, थोरै थोरै पार्ट सानो सानो चिजहरू मात्रै डिफ्रेन्ट हुन्छ होइन। त्यसपछि हाम्रो SDG छ, त्यसपछि बङ्गलादेशको सर्किटको छ, त्यसपछि इन्डियन सर्किटको छुट्टै छ। नेपालमा चाहिँ जेनरली जुन MUN मा सजिलो भयो, जस्तै बिगिनर्स धेरै छ भने हामी बिगिनर्सलाई सस्टेन हुने गरी आरओपी युज गर्छौँ, एक्सपिरियन्स धेरै छ भने त्यो अनुसार आरओपी युज गर्छौँ। तर जुन पनि युज गऱ्यो भने हजुरलाई पहिले भन्छ हामी यो हो है भनेर है, त्यसो त्यो आत्तिनु पर्दैन। नेक्स्ट क्वेसन विराज। अनि अर्को क्वेसन चाहिँ पोइन्ट अफ अर्डर र पोइन्ट अफ इन्फर्मेसन इन्टरचेन्जेबली युज गर्न मिल्छ भन्नुभएको छ। यो चाहिँ धेरै पोइन्ट अफ हजुर हजुर भनौँ। ओके, पोइन्ट अफ अर्डर र पोइन्ट अफ इन्फर्मेसन चाहिँ इन्टरचेन्ज गरेर युज गर्न मिल्ने होइन होइन। यस्तो हो के, पोइन्ट अफ इन्फर्मेसन भनेको चाहिँ तिम्रो कोही साथीले केही पनि इन्फर्मेसनमा मिस्टेक गरेछ भने, और इफ यु वान्ट टु आस्क फर दि सोर्स, तैँले इन्फर्मेसन कहाँबाट लिएर आइस, आखिर कहीँ त होला नि, कसरी बोलिस्, केही त बेस त होला नि केहीको।
त्यो सोध्नलाई पोइन्ट अफ इन्फर्मेसन युज गरिन्छ। पोइन्ट अफ अर्डर कस्तो बेलामा युज गरिन्छ भने जुन बेलामा रुल्स अफ प्रोसिडियरमा भोइलेसन हुन्छ कि जेनरली कुनै कुनै आरोपीमा छोटे छोटे प्रोभिजन होला, तिमीलाई धेरै वेग बनाइदिएँ मैले त्यो। अब स्पेसिफिकमा जाम है त, सजिलो हुन्छ बुझ्नलाई। आरोपीमा कुनै पनि मिस्टेक भएछ भने नत्र भए कमिटीको त्यो फ्लोलाई भोइलेट कसैले गराइरहेछ भने त्यसको लागि पोइन्ट अफ अर्डर युज गरिन्छ। नत्र भए एकदमै एकदमै ठुलो भर्बल त्यो अफेन्स हुन्छ नि, जस्तै कसैलाई पनि ए यो देशै हावा भन्यो भने त उसको लागि त त्यो एकदम त्यो हो नि त, त्यस्तोमा नि पोइन्ट अफ अर्डर युज गरिन्छ कहिलेकाहीँ। इनडिसिप्लिनरी एक्ट अगेन्स्ट दि आरोपी, अगेन्स्ट दि जेनरल के स्ट्राटा भनौँ न, त्योहरूको अगेन्स्ट भयो भने जेनरली पोइन्ट अफ अर्डर युज गरिन्छ। तर हरेक आरोपीमा छुट्टै छुट्टै हुन्छ, त्यो एउटा स्पेसिफिक चाहिँ मैले भन्न सक्दिनँ कहिले पनि, किनभने कुनै अरू देश गयो भने तिमीले मैले अहिले केही भनिरहेको छु, केही नयाँ आयो भने ला मलाई यो थाहा छैन भन्ने हुन्छ क्या। अनि टु अभोइड द्याट कन्फ्युजन मैले तिमीहरूलाई यसरी भनेको। फलोअप क्वेसन छ भने फेरि हाल्नुहोस्, छैन भने नेक्स्ट क्वेसन। ओके, लास्ट क्वेसन एउटा यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ भिडियो अन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ, अब यो पनि एन्सर गर्नु। अब हजुर यसो ब्रस गरेर बस्नु भएको छ, मुखहरू फ्रेस भएर बसिया छ भने चाहिँ भिडियो अन गरिदिन्छु, छैन भने नगरिदिन्छु। अब सकिहाल्यो, अहिले त केही भन्नु चाहदिनँ म। तर अब कमिटी सेसनमा डिबेटको बेलामा चाहिँ इफ वी डोन्ट टर्न अन भिडियो अलिकति इन्टरेक्सनै नभएको जस्तो हुन्छ, सो अन गर्नुपर्छ। अहिलेको लागि चाहिँ त्यही ब्रस गर्नु भएको छ भने अहिलेको लागि चाहिँ त्यही। अनि हामी धेरै नै फ्र्याङ्क भएको छौँ अहिले एमयुएनमा पनि। मैले अहिले जति फ्र्याङ्क भएर इन्फर्मल्ली भनेको छु, यो इन्भाइरोमेन्ट एक्सपेक्ट नगर्नुहोस् है। मैले हजुरहरूलाई साथी भएर बुझाउनलाई कम्फोर्टेबल बनाउनलाई मात्र यसरी भनेको हो। कमिटीभित्र सबै चाहिँ स्ट्रिक्ट हुन्छ र सबै चाहिँ रुल्स फलो गर्नुहोस्। यसरी भएर फ्र्याङ्क भएर कुरा गर्न नखोज्नुहोस्। हजुर त्यहाँ कमिटीमा डिबेट गर्न आएको, साथी बनाउन आएको होइन। साथी बन्छ आफै, पहिला कमिटीमा मेन मोटिभमा फोकस गर्नुहोस्। यति भन्दा भन्दै मैले युएन यो एसोसिएसनको मैले आरोपी मेरो ल्यापटपमा सेभ रहेछ, स्क्रिनसटहरू चाहिँ लिएर त्यो दायाँ बायाँ नगर्नुहोस्। नेटमा युनाइटेड नेसन्सको अफिसियल साइटमा पाइन्छ, त्योभन्दा बाहेकमा कपिराइट भायोलेसन हुन्छ, सो मिसयुज चाहिँ नगरौँ होइन। स्क्रिनसट लिए पनि विथ योर पर्मिसन विराज, एकचोटि लास्ट टाइम एउटा डकुमेन्ट देखाऊँ। हुन्छ, स्योर। थ्याङ्क यू। ओके, सो दिस इज इट। देखिरहेको छ, स्क्रिन देखिरहेको छ हो? छ। सो माथि भनेको लेबल छ युनाइटेड नेसन्स एसोसिएसनको। दिस इज दि मोस्ट फर्मल सेट अफ आरओपी यु क्यान एभर गेट है। यो लोगो मिसयुज हुन्छ भनेर चारैतिर बाँडिँदैन, मैले एउटा कन्फरेन्समा पाएको थिएँ। सो यो यसरी नै फलो गर्दै गइन्छ र यो यसमा एकदम जेस्टमा पर्टिकुलरली एट द पोइन्ट लेखेको छ। सो कुनै पनि बेला हजुरलाई यस्तो चाहियो भने डाउनलोड इट फ्रम युनाइटेड नेसन्सको साइट, युज इट त्यसपछि। ल, द्याट्स इट फ्रम माई साइड। अब हजुरहरूलाई फेरि केही क्वेसन छ भने चाहिँ यु स्टिल ह्याभ 10 to 20 सेकेन्ड्स, ओके? अनि यदि अझ पनि केही क्वेसन पछि यो सेसन सकेपछि हुन्छ भने चाहिँ वी विल ह्याभ अनदर सेसन टुमोरो एज वेल, सो यु क्यान आस्क टुमोरो अल्सो अर यु क्यान कनेक्ट विथ अस एनी टाइम। अनि फिडब्याक पनि प्रोभाइड गर्न सक्नुहुन्छ हामीलाई च्याटमा, राम्रो लाग्यो नराम्रो लाग्यो कस्तो लाग्यो यो सेसन, अब के सुधार्नु पर्ने छ सबै कुराहरू। टुमोरो एट द सेम टाइम, लाइक आज 9 बजे भएको थियो, टुमोरो अल्सो शार्प 9 मा। ओके, सो आजको लागि हामी एन्ड गर्छौँ। अब तपाईँहरूले यदि केही क्वेसन छ भने, अघि पनि जेनिसा हेज अलरेडी सेड द्याट वी हेभ ड्रप्ड आवर फेसबुक प्रोफाइल इफ यु वान्ट टु कनेक्ट टु अस, किनभने यो एमयुएन भनेको एउटा वेब नै हो। प्रज्वल दाइले हामीले भेट्नुको कारण पनि एउटा वेबबाटै भेटिएको हो। अब तपाईँहरूलाई पनि अब भेट्दै जाने, अब रिलेसन डेभलप गर्दै जाने भनेको वेबबाटै हो। सो त्यो वेब कहाँबाट मेन्टेन हुन्छ भन्दा अहिले त भर्चुअली बस्नु परेको कारण सोसियल मिडिया वेब। सो सोसियल मिडिया वेब क्रिएट गरौँ, लेट्स बी अ फ्यामिली and let's learn about MUN. Let's be delegates, let's be diplomats, let's debate interestingly, let's dance, let's enjoy the debate. Maza aउँछ MUN. Okay, by saying this, I'd like to end today's session and I'd like to request you to join at 9 tomorrow. We'll meet again. Okay, thank you. Thank you so much. Thank you everyone. Bye-bye.